नेपाल प्रेयर मिनिस्ट्रीका सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। र खुसी लागेको छ आज धेरै समय बादमा फेरि पनि तपाईँसँग जोडिने मौका प्रभुले मलाई दिनुभयो। साँच्चै प्रभुलाई महिमा होस्। प्रभुको ऋतुभित्र हामी काम गरिराखेका छौँ अनि प्रभुको ऋतुले जे कुरा हामीलाई गर्न लगाइराख्नु भएको छ, जे कुरा हुन दिइराखेको छ, हामी त्यो प्रभुसँगको हातेमालो गरिकन अगाडि बढ्ने काम गर्न पाइराखेका छौँ। प्रभुलाई महिमा होस्। र एकदमै खुसी लागेको छ। भाइ चेतनलाई पनि देखिरहेको छु है। अमेरिका त उज्यालो होला चेतन भाइ है, तर हामी यहाँ त अँध्यारोमा छौँ। संसारको दुई भाग पनि है अचम्मको छ र एकदमै खुसी भाइ ब्रेकफास्ट खानु आँटेको छ। हामी डिनर खानु आँटेका छौँ। कतिजनाले खाइ पनि सक्यो होला, कतिजना त भाँडा धोएर थन्काएर बसेको पनि होला। सेवा ढिलो हुन्छ खाएर सुत्छु भनिकन है। पोखराको सबै बहिनीहरूलाई देखिरहेको छु, खुसी लाग्यो एकदमै है। र सबैजना चिनेकोलाई देखिराखेको छु। परमेश्वरलाई महिमा होस्। सायद यो मेरो स्क्रिनमा कतिजना मैले छोडेँ होला। आदरणीय पास्टर या जो पनि हुनुहुन्छ तपाईँलाई स्वागत गर्न चाहन्छु र मबाट एकदमै तपाईँलाई इज्जत छ, किन तपाईँ जुन परमेश्वरको खेतमा काम गरिराख्नु भएको छ, परमेश्वरले तपाईँलाई आशिष दिउन् र अझ अगाडि बढ्नुहोस्। र शक्तिशाली इन्ट्रोडक्सन त तपाईँले पाइहाल्नु भयो भरे त्यति नहोला, तर प्रभुले जहिले पनि सोचेको भन्दा बढ्ता गर्ने प्रभु हुनुहुन्छ। आमेन। सो म सट्टै अगाडि परमेश्वरको वचनले के कुरा भन्छ भन्ने कुराभित्र म पस्न चाहन्छु। मसित पल्टाउनुहोस् पहिलो सामुएल पहिलो अध्याय। म जुन कुरा आज प्रभुले मलाई आजको बिहानी प्रार्थना गर्दाखेरि प्रभुले मसँग बोल्नुभयो, सो कुरा म तपाईँसँग चर्चा गर्न लागेको छु आजको साँझ। पहिलो सामुएल पहिलो अध्याय। पहिलो सामुएल पहिलो अध्यायमा जब हामी हेर्छौँ भनेदेखिलाई यहाँनिर एउटा घटना छ, तपाईँलाई मजाले बुझ्नुहुन्छ। तर वास्तवमा आज मैले यसबाट अर्कै कुरालाई चर्चा गर्न लागिरहेको छु। सो तपाईँले पल्टाउनुहोस्, हामी पढ्छौँ, तब हामी कुरा मजाले बुझ्छौँ। 3 पददेखि म पढ्दैछु समय बचाउनु लागि। 3 देखि म भएसम्म 11सम्म म पढ्ने कोसिस गर्दैछु। यहाँनिर यसै लेखेको छ, एल्काना वर्षेनी सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जान्थे। त्यहाँ एलीका 2 छोरा होप्नी र पिनास परमप्रभुको पुजारी थिए। बलिदान चढाएको दिन एल्कानाले आफ्नो पत्नी पनिना र यिनका सबै छोराहरूलाई बेटीको भाग दिन्थे, तर हन्नालाई दोब्बर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्व रोक्नु भएको थियो। तिनका छोराछोरी नभएको हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। सालसाला यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल ल्याउँथिन्। तिनका एल्कानाले तिनलाई भन्थे, हन्ना तिमी किन रोइरहेको छौ र केही पनि खाँदैनौ? तिमी किन यति दुखित छौ र के म तिम्रो निम्ति 10 जना छोरा र भन्दा बढ्ता छैन र? एकपल्ट सिलोमा तिनीहरूले खानपिन गरिसकेपछि हन्ना उठिन्। त्यस बेला पुजारी एली परमप्रभुको मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमनमा ठुलो पीरसित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म यस बालकलाई यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। आमेन। हामीलाई यहाँनिर थाहा छ कि यो बाइबलको यो शीर्षकबाट, यो खण्डबाट हामी धेरैचोटि परमेश्वरको वचनलाई सुनिराखेका छौँ। अनि यहाँनिर एउटा घटना छ, सायद कतिजना नयाँ होला, पुरानोलाई त एकदम स्पष्ट भन्दा अलङ्कार कतिजनाले बुझिसक्यो। सायद तपाईँले त्यहाँ बुझेको कुरालाई आज म सेयर गर्नेवाला छुइनँ, तर आज पवित्र आत्माले मलाई यही खण्डबाट भिन्दै कुरालाई बोल्न लाउँदै हुनुहुन्छ। म चाहिँ नयाँ कुरा छ, म अहिले नै भन्न चाहन्छु, किनभने परमेश्वरले हरेक बिहानी नयाँ काम गर्नुहुन्छ। उहाँले हिजोको महिमा आज ल्याउनु हुन्न, किनभने आजको लागि आज पर्याप्त छ, भोलिको दिन भोलि नयाँ कुराहरू छ। आमेन।
सो परमेश्वरले जहिले पनि नयाँ कुरालाई ल्याउनुहुन्छ, म यो कुराको विश्वास गर्छु। अनि हन्नाको जीवनलाई जब हामी हेऱ्यौँ भनेदेखिलाई हन्नाको सौताले हामीलाई याद छ, पनिनाले यति बेसी नि त्यो सौताले चाहिँ हेला गर्थे, खिसी गर्थे। अनि त्यो खिसी गरेको मान्छे अनि चोट लागेको छ हन्नालाई। हन्नाको जीवनमा भन्यो भनेदेखिलाई नि लोग्नेले एल्कानाले जति नै माया गरे तापनि उसको जीवनमा के छ भनेदेखिलाई एक प्रकारको खामी छ, एक प्रकारको कमजोरी छ, एक प्रकारको घटी कमी छ। अनि त्यो घटी कमी चाहिँ के हो भनेदेखिलाई दिदीबहिनीको जीवनमा सबैभन्दा चोट पर्ने, सबैभन्दा साह्रो पर्ने घटी कमी चाहिँ उसको जीवनमा थियो। के थियो भनेदेखिलाई ऊ चाहिँ बाँझी थिए, ब्यारेन वुमन, बाँझी थिए। अनि जब ऊ बाँझी थिए अनि उसलाई नि पनिनाले त्यति साह्रो खिसी गर्थे, किनभने पनिना चाहिँ जन्माको आमा हो। अनि उसले चाहिँ सन्तानलाई प्राप्त गरेको छ अनि अर्को हन्नाले चाहिँ प्राप्त गरेको छैन। अनि यहाँनिर नि सौताको बिचमा के भइरहेको छ भन्नुहोस् त, जेलस भइरहेको, सौताको बिचमा भनी भइरहेछ। राम्रो सुन्नुहोस् है, आज तपाईँको जीवनको कुरा छ। तपाईँ सौताहरू हुनुहुन्न, तर म त्यो आत्माको कुरा गर्दैछु। सौता हुनुहुन्न तपाईँहरू, भएको भने बधाई नै छ भन्छ। अब त्यही भन्नु पर्यो। बाइबलले त दिँदैन, कोही बेला लिगल र इलिगल छ नि त है। लिगल चाहिँ हुँदैन, इलिगल चाहिँ बहुत चलिरहेको हुन्छ। यहाँनिर हाम्रो जीवनमा के छ भनेदेखिलाई कष्ट आउँछ, पीडा आउँछ, भनाइ आउँछ हन्नाको जस्तै। जब हाम्रो जीवनमा खामीका कुराहरू आउँछ या डिफेक्ट भन्ने कुराहरू छ या घटी कमी भन्ने कुराहरू हुन्छ, त्यति बेला मान्छेले नि ताना दिन थाल्छ, त्यति बेला मान्छेले नि दोष देखाउन सजिलो छ। जो कुनै मान्छेको जीवनमा केही पर्यो भने सबले भन्न सजिलो छ। त्यो भनाइको समयमा, त्यो पीडाको समयमा भनौँ या अन्याय भएको समयमा, नबुझिदिएको समयमा, उसको जीवनमा अन्याय भएको समयमा, चोट लागेको समयमा धेरै जस्तो मान्छेले चाहिँ त्यति बेला चाहिँ गलत फैसला गर्दछ। जुन दिन मान्छेको जीवनमा चाहिँ चोट लाग्छ, जुन दिन मान्छेको जीवनमा चाहिँ नि भनाइ आउँछ, जुन दिन चाहिँ मान्छेको जीवनमा चाहिँ नि मलाई बुझिँदैन, हामी भन्छौँ उनीहरूले मलाई अन्डरस्ट्यान्ड गरेन, उनीहरूले मलाई बुझिदिएन, मेरो जीवनमा यो कुरा भयो, मेरो जीवनमा त्यो कुरा भयो, मेरो जीवनमा यस्तो भन्यो, मलाई त्यस्तो भन्यो। अनि त्यति बेला मान्छेले, धेरैजनाले चाहिँ गलत फैसलालाई लिँदछ, रङ डिसिसन लिन्छ। त्यति बेला मान्छेले के भन्छ भने मलाई परेको थियो, मलाई कसैले बुझेन, त्यसकारण मैले गलत निर्णयले, मेरो जीवनमा यो घटना घटे यसकारण मैले गलत निर्णयले, मेरो जीवनमा यो कुरा भएको थियो मैले गलत निर्णयले। तर आज म तपाईँलाई भन्न चाहन्छु, पीडाको बिचमा हन्नाले गलत निर्णय होइन, हन्नाले सही निर्णयलाई लिए। मेरो प्रियहरू, तपाईँको जीवनमा जस्तै प्रेसर किन नहोस्, तपाईँको जीवनमा जस्तै सङ्घर्ष किन नहोस्, तपाईँको जीवनमा जे भनाइ किन नहोस्, तर तपाईँले त्यस बिचमा पनि सही निर्णय लिन सक्नुहुन्छ। सही निर्णय लिन सक्नुहुन्छ, किन परमेश्वरले तपाईँको जीवनमा अनुग्रह अनि कृपा गर्नुहुन्छ। यदि सही निर्णय लिने मान्छे चाहिँ के आउँछ भनेदेखिलाई नि, सही निर्णय लिने मान्छे चाहिँ पीडाको समयमा परमेश्वरको उपस्थितिमा फर्केर आउँछ। तर गलत निर्णय लिने मान्छेले चाहिँ नि संसारमा फर्केर जान्छ पीडाले गर्दाखेरि। मेरो प्रिय राजुको साँझ तपाईँलाई सोध्न चाहन्छु, पवित्र आत्मा सोध्नुहुन्छ तपाईँलाई, तपाईँको जीवनको सङ्घर्षको समयमा तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ या तपाईँ सङ्घर्षको समयमा संसारसित तपाईँलाई मनपर्ने कुरासँग तपाईँ मिलिसक्नुभयो, तपाईँ कुन कुरासँग उभिनु भएको छ। पीडा भएको समयमा यसरी सजिलो भन्न चाहन्छु बुद्धको निम्ति, पीडा भएको समयमा कि तपाईँ येशू ख्रीष्टसँग स्ट्यान्ड गर्नुहुने या पीडा भएको समयमा शैतानसँग उभिनु हुने। चोट लाग्यो भने कोसँग हात मिलाउनु हुने? अब यसरी झन् सजिलो बुझ्छ। येशू ख्रीष्टसँग हात मिलाउनु हुने चोट लाग्दाखेरि, या चोट लाग्दाखेरि शैतानसँग गइकन हात मिलाउनु हुने। यदि तपाईँको जीवनमा चोट लाग्दाखेरि शैतानको महिमा हुन्छ भनेदेखिलाई तपाईँले शैतानसँग हात मिलाउँदै हुनुहुन्छ। तर यदि तपाईँ नि चोट लागेको समय परमेश्वरको उपस्थितिमा आउनुभयो भनेदेखिलाई तपाईँ चाहिँ ज्ञानी देखिन्छ। तपाईँको जीवनमा उहाँले कृपा गर्नुहुन्छ। तपाईँको जीवनमा लागेको चोटलाई निको पार्ने मात्र होइन, तपाईँको जीवनलाई आशिष दिइकन तपाईँको जीवनमा उन्नति, वृद्धि, समृद्धिका कुराहरू, आशिष, अनुग्रह, कृपाका कुराहरू, शक्ति, सामर्थ्यका कुराहरू, भरपुरी अनि निगाहका कृपाका कुराहरू तपाईँको जीवनमा त्यो दैलोलाई पवित्र आत्माले खोल्नुहुन्छ।
कराएर आमेन भन्नुहोस् न हौ। यो त सानोतिनो कुरा होइन त हौ। किनभनेदेखिलाई त्यस बेला चाहिँ परमेश्वरको निगाहको दैलो खोलिन्छ। अन्ना चोट लागेको समयमा सुन्नुहोस् है, आमा दिदीबहिनीहरू चोट लागेको के माइत जानु पर्यो, म त बुझेन बुढोले, आमालाई भनिदिन्छु माइतीलाई भनिदिन्छु, पास्टरलाई भनिदिन्छु, भल्लालाई भनिदिन्छु भन्दै रुँदै फर्केर जानु हुने कि तपाईँ येशू ख्रीष्टको उपस्थितिमा फर्केर आउनुहुने? कसलाई बेच्न भन्नु हुने? मेरो प्रियहरू, चुनाउ तपाईँको हातमा छ, तपाईँलाई स्वतन्त्र छ। तर यति नै भन्न चाहन्छु, त्यहाँनिर तपाईँ मान्छे कहाँ पुग्नु भयो भनेदेखि तपाईँको जीवनको समाधान छैन। तर येशू ख्रीष्ट कहाँ उभिनु भयो भनेदेखिलाई तपाईँको जीवनमा समाधान छ। आमेन। आजको साँझ तपाईँ गलत ठाउँमा उभिनु भयो या गलत निर्णय लिनु भयो भनेदेखिलाई तपाईँको जीवनमा समस्या आइपर्छ। तर सही निर्णय लिनेले, सुन्नुहोस् है, गतिलो कुरा छ, म्यासेज त जस्ट सुरु मात्रै हुँदैछ। सही निर्णय लिनेले के गर्छ? पीडाका बिचमा आशिषको मूलहरू फुटाउँछ। त्यो मान्छेले सही निर्णय लिने मान्छे चाहिँ कहाँ जान्छ? अघि नै मैले भने परमेश्वरको उपस्थितिमा जान्छ। आज है कतिजना, अघि नै मैले भने दिदीबहिनीलाई भनिसकेँ, तर दाजुभाइ पनि कहाँ कम छ र? मन दुखे भने त रक्सी गड्डीमा पुगिहाल्छ, मन दुखे भने बुढीसँग मन दुख्ने पुरानो गर्लफ्रेन्डलाई फोन गरिहाल्छ है। तिमीले त पुरा बुझेको रहेछ, उसले त बुझ्दैन रहेछ, गलत मान्छेसँग म आएछु, तिम्रो पो याद आयो। सुन्नुहोस् है, यो संसारमा भएको घटनामाले तपाईँ हाँस्दै हुनुहुन्छ। यो त म त सेवकको कति सुन्छु यस्तो त मलाई त खोलिएर भन्छ कोही बेला भोइस मेसेजबाट। आजकल मान्छे डराउँदैन, हेर्नुहोस् आजकल मान्छेले के भन्छ। हिजो एउटा एसएमएस पाएँ, अन्त म ताजुब छु, मैले भन्नु भएको छ नि यो है, म त लाइभमा छु अनि भन्नु भएको छैन। के भनेको थिएँ नि, म त लोग्ने थियो तर मेरो त बोयफ्रेन्ड पनि छ, बोयफ्रेन्डले काट्छु मार्छु मलाई भेट्नु आऊ भन्छ, गुरुबा प्रार्थना गरिदिनुहोस्। अब जवाब त भन्नु मन लाग्छ नि, लभ गर्नु मैले भनेको थिएँ भनेर। हजुर, अब बोयफ्रेन्डले काट्छु मार्छु भन्छ, सेवकको याद आयो फेरि, हेर्नुहोस् त। अब हो नि, हाम्रा साथ मागेको राम्रो, म पक्का प्रार्थना गर्छु। तर गलत उपस्थितिमा गयो नि त, गलत निर्णय लियो। गलत निर्णयले जहिले पनि चोटलाई जन्माउँछ। गलत निर्णयले जहिले पनि नि धोका, जब तपाईँ धोका दिनुहुन्छ या गलत निर्णय लिनुहुन्छ, त्यसले चाहिँ तित्याइलाई जन्माउँछ, त्यसले चाहिँ मृत्युलाई जन्माउँछ, त्यसले चाहिँ नि यति साह्रो घाउ दिन्छ, भित्र घाउ दिन्छ, मुटु छेडिन्छ। तर सही निर्णयले चाहिँ आशिषलाई जन्माउँदछ मेरो प्रियहरू। आमेन। सो आज तपाईँ कुन चाहिँ ठाउँमा उभिँदै हुनुहुन्छ? मन दुखेन गलत निर्णय लिनु नि? पास्टर बोली बुझेन हौ, म त अब त गलत निर्णय लिनु नि? हजुर, नगर्नुहोस्। तपाईँको जीवनमा आउला कतिवटा कुराहरू, तपाईँको जीवनमा आउला चुनौतीहरू। मेरो प्रियहरू, तपाईँको जीवनमा घटी कमी छ भनेर मात्रै चुनौती आउँदैन, कतिचोटि परीक्षा पनि आउँछ। तपाईँको जीवनमा धेरै कुराहरू आउला, तर त्यस समयमा तपाईँलाई किसी गरेको समयमा, तपाईँलाई नबुझिदिएको समयमा, तपाईँलाई चोट पारेको समयमा, म अघिदेखि 3 खेप भइसक्यो मैले यो शब्दलाई दोहोऱ्याएको, परमेश्वरको उपस्थितिमा फर्केर आउनुपर्छ। अन्ना चाहिँ परमेश्वरको उपस्थितिमा फर्केर आए। मलाई मजा लागेको यो लेडीको कुरा मलाई साह्रो मनपर्छ। म घरिघरि टिपिकन यो खण्डबाट म प्रचार गर्ने गर्छु। यो लेडी चाहिँ परमेश्वरको उपस्थितिमा आए। ऊ गएन, उसले यसो भने नि, एल्काना म त यसो गर्छु कि है, मेरो भाइहरूलाई बोलाएर चाहिँ नि पनिनालाई चाहिँ पड्काउँ ल, भक्कु धुलाइदिनु लाउँछु ल भने। नारी मोर्चा बोलाउनु गएन, हेर्नुहोस्, पुलिसकोमा गएन, हेर्नुहोस् कहाँ गयो भन्नुहोस् त। इन्साफ पाऊँ भनेर संसारकोमा गएन, तर उसको जीवनमा आशिष पाऊँ भनेर परमेश्वरको उपस्थितिमा बसे। अनि उसले भने, यदि परमेश्वर तपाईँको कृपा पाएँ भनेलाई, कस्तो मिठो प्रार्थना गरेछ, यदि तपाईँले मलाई कृपा गर्नुहुन्छ अनि मैले छोरो जन्माएँ भनेलाई, त्यसको शिर कपालमा कहिले पनि छुरा लाग्दैन, अनि त्यो छोरा म तपाईँलाई नै दिन्छु। उसको जीवनमा नि त्यो पीडालाई नि जित्ने वरदानलाई माग्दैछ, पीडालाई जित्ने भनौँ भने एउटा उपहारलाई माग्दैछ परमेश्वरको उपस्थितिमा।
अनि परमेश्वरले त्यो उपहार उसलाई दियो, त्यो गिफ्ट उसलाई दियो। अनि त्यो गिफ्ट चाहिँ के थियो भन्नुहोस्, छोरा सामुएल दियो। अनि त्यो छोरा सामुएल यस पृथ्वीमा जब जन्मे, यस्तो उपहार आए। हेर्नुहोस् त, जुन उपहार चाहिँ उसको लोग्नेले दिनु सक्दैन, जुन उपहार चाहिँ मान्छेले दिनु सकेको छैन, जुन उपहार चाहिँ संसारको कसैले दिन सकेको थिएन। किन संसारको हरेक उपहार चाहिँ नि उसले पाएको, उसको लोग्ने एल्कानाले यति साह्रो बेसी उपहार दिन्थे वर्षमा एकताल जब सिलोमा प्रार्थना गर्न जाँदाखेरि। तर उसलाई उसको लोग्नेले पनि दिन नसक्ने उपहार परमेश्वरले दिनुभयो। यदि परमेश्वरको उपस्थितिमा बस्नुभयो भनेदेखिलाई तपाईँले यस पृथ्वीमा नपाउने कुराहरू पाउन थाल्नुहुन्छ। यस पृथ्वीले नदिने कुराहरू चाहिँ तपाईँको जीवनमा पाउन थाल्छ। यस पृथ्वीमा नभएका कुराहरू चाहिँ तपाईँको जीवनमा हुन थाल्छ। हालेलुया! किन परमेश्वरले त्यो दैलोलाई, परमेश्वरले त्यो शक्तिलाई, परमेश्वरले त्यो सामर्थलाई, परमेश्वरले त्यो भरपुरीका कुराहरू हाम्रो जीवनमा खोलिदिन सक्नुहुन्छ। कति मजाको कुरा भन्दाखेरि हन्ना त्यतिमै रोकिएन, तर हन्नाको जीवनमा नि परमेश्वरले आशिष दिनुभयो। अनि नि हन्नाले यस्तो मजाले आशिष पायो किनभनेदेखिलाई नि उसले सामुएललाई साँच्चै पाएको सामुएललाई नै परमेश्वरलाई समर्पण गरिदियो। हामीलाई 3 अध्याय सामुएल याद छ। सामुएल मन्दिरमा छ, अनि मन्दिरमा भएको समयमा के छ, परमेश्वरको वचन सामुएल कहाँ आयो। तर मजाको कुरा के छ भनेदेखिलाई नि हन्नाले जे पायो, सुन्नुहोस् है, उसको जीवनको सही फैसलाले, उसको जीवनको सही फैसलाले। आज राम्रो सुन्नुहोस् आमा दिदी बहिनी दाजुभाइ सेवकहरू सबैजना जवानहरूलाई म झन् बेसी भन्न चाहन्छु, उसको जीवनको सही फैसलाले पीडामै, खुसीमा त सही फैसला लिनु सजिलो छ। हालेलुया 1 लाख पाए, हालेलुया अब टिभी किनौँ, सही फैसला जस्तो लाग्छ। किन गोजीमा पैसा छ नि त। 12 लाख छ, जमिन किनौँ, सही फैसला जस्तो लाग्छ। तर नभएको बेलामा खोइ तेरो जमिन, खोइ तेरो घर भन्दाखेरि नि हौ त्यति बेला चर्को पर्छ। कोही बेला घरमा भन्छ नि मेरो घर छोडिदेऊ, कोठा खाली गरिदेऊ, कोठा खाली गरिदेऊ भन्दा कस्तो छ, मन दुख्छ नि है। त घर नबनाले हेपेको होला, देखाइदिन्छु म त्यसलाई। सुन्नुहोस् है, देखाउन लाग्यो संसारमा जानु भएन, जन्माउनु लाग्यो संसारमा जानु भएन, तर जन्माउनु लाग्यो भने तपाईँ यीशु ख्रीष्टको उपस्थितिमा आउनुपर्छ। सुन्नुहोस् है, भएर गोजीमा पैसा छ भने देखाउनु सजिलो छ, कमाएको छ भने देखाउनु सजिलो छ, तर हुँदै नभएको कुरालाई कस्तै चर्को पर्छ। हन्नाको जीवनमा मजाको कुरा मलाई के मनपर्छ भनेदेखिलाई उसको जीवनमा के पनि थिएन, तर उसले परमेश्वरको उपस्थितिमा आए। अनि जब परमेश्वरको उपस्थितिमा आए, मजाको कुरा उसले सामुएल मात्रै पाएन। दुःखको बेलामा नि सामुएल जन्माए, सामुएललाई दियो, सामुएल पछाडि अरू नानी पनि हन्नाले प्राप्त गरी। तपाईँलाई यादै छ यो पुरा पढ्नु भएको। सो हन्नाको जीवनमा थप आशिषको दैलो परमेश्वरले खोलिदिनु भयो। के को कारणले? सही फैसला दियो। पीडामा नि मेरो प्रियहरू, अब मान्छेको मैले किन चाहिँ आज यो टपिकलाई टिपेँ, किन पवित्रात्मा अघि छक्कै पढ्दै थिएँ, पवित्रात्माले मलाई भन्दाखेरि गलत निर्णय चाहिँ मान्छेले कति बेला गर्छ भनेदेखिलाई नि जब मान्छेलाई मन दुखेको हुन्छ, जब मान्छेलाई प्रेसर आउँछ। अनि के भन्छ, प्रेसर आयो मैले खाइदिएँ नि हौ, प्रेसर आयो कि घरमा बुवाले मम्मीले जाउँ गर्न थाल्यो, म त सुट्टे भागेर बिहा गर्दैन, के गर्नु, घरमा बसिसक्नु भएन होइन। आमा दिदी पनि कतिजना त त्यस्तो हुन्छ नि, मम्मी बुवाले बुझेन, घरमा च्याउ च्याउ गर्नुहुन्थ्यो, पोइसँग भागे। सुन्नुहोस् है, तपाईँको जीवनमा जस्तै कुरा किन नहोस्, तर आज तपाईँ संसारकासँग हात मिलाउने होइन, तर आज यीशु ख्रीष्टको उपस्थितिमा आउन जरुरी छ। म यहाँनिर रिपिट गरेँ, अब म अझै अगाडि बढ्न चाहन्छु। म पढ्दैछु त 8 पददेखि 39, उत्पत्ति 39 अध्यायको 8 पददेखि म पढ्दैछु, 8, 9 पद पढ्दैछु 39 को। तपाईँले बाइबल पल्टाएर हेर्नुहोस् है, यहाँ पनि सुन्नुहोस्। 7 देखि नै पढौँ त। केही समयपछि तिनका मालिकको पत्नीले युसुफमाथि नजर लगाएर भनिन्, मसित सुत। 7 पद पढ्न जरुरी छ, तब कथा बुझ्न सजिलो पर्छ। 8 पद,
त तिनले अस्वीकार गरे मालिकको पत्नीलाई भने, हेर्नुहोस् म यस घरमा भएकोले गर्दा मेरो मालिकले यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन। उहाँसँग भएको सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा म भन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्ने? यहाँनिर हेर्नुहोस्, युसुफ नि प्रेसर भित्र छ। युसुफ नि च्याङ च्याङ मन पराउने केटीको बीचमा छ। नमन पराउने केटीको बीचमा नि असल जीवन जिउनु नि खासमा ठुलो कुरा होइन। तर मन पराउने केटी चाहिँ नि युसुफलाई त्यसरी एडमायर गर्दैछ, मेटी गर्दैछ। त्यो पनि अर्काको वाइफ, पोतिफरको स्वास्नी। अर्काको वाइफले त्यही बेसी मन पराएको छ। मसित बस, मसित हिँड, मसित सुत, मसित व्यभिचार गर, अनि उसलाई नि त्यो सबै कुराको ढोका खोलिदिँदैछ। सुन्नुहोस् है, त्यो प्रेसरको टाइममा नि एउटा जवान मान्छेले सही फैसला लिए। अघि नि एउटा श्रीमतीले हन्नाले सही फैसला ल्या मन दुखेको बेलामा। अब एउटा जवान मान्छेले व्यभिचारको कुरा आउँदै गर्दाखेरि सही फैसला लिँदैछ। आमेन, आमेन। मलाई त खिदेकी स्कुल कलेजदेखि फलो गरेको, मलाई त व्हाट्सएपमा फलो गर्छ, फेसबुकमा फलो गर्छ, मलाई त आज पनि झ्याउ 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 झ्याउ, अनि म त लडै नि पापमा। नाइ, तपाईँले पाउनुहुन्न। युसुफको जीवनमा यति बेसी फलो गरेको छ, रात दिन फलो गर्यो। आज मैले कतिजनाको दिदीबहिनीको जीवन बोल्दैछु है। हजुर, घरमा पनि बाहिर पनि उनी आउने लिनको निम्ति बाइक लिएर उसले मलाई पछ्याइ गरे। मलाई लाग्यो नि त हो, पाल्छ होला, सुखी जीवन हुन्छ होला, म त जान्छु है। होइन, गलत फैसला है छोराछोरी, राम्रो सुन्नुहोस्। सो यहाँनिर के छ, यो प्रेसरको बिचमा सुन्नुहोस् है, तपाईँको जीवनमा मैले अघि नै भन्दैछु, मैले मजाको टाइममा फैसला लिने भन्ने कुरामा छैन। तर म आजको दिन प्रचार गर्ने कुरा चाहिँ चुनौतीको समयमा सही फैसला गर्ने मान्छेको कुरामा प्रचार गर्दैछु। प्रेसरको टाइममा नि उनीहरूले सही फैसला गरे। अनि त्यो सही फैसला चाहिँ के थियो भन्नुहोस्, उनीहरूले पवित्र जीवनलाई जिउन सके। त्यस बिचमा पनि परमेश्वरको आज्ञालाई नै पालन गर्न सके। उनीहरूले त्यस बिचमा पनि नि परमेश्वरलाई छुन सके। उनीहरूको मुद्दा मान्छेको अगाडि जाहेर भएन। उनीहरूको पीडा उनीहरूले मान्छेको अगाडि नि बिसाउने चौतारी भएन। मान्छेको अगाडि पोखाएन, समाजको अगाडि पोखाएन, कोर्टको अगाडि पोखाएन। त उनीहरूले उनीको जीवनको हरेक पीडालाई नि परमेश्वरको उपस्थितिमा लिकन आए। युसुफको जीवनमा यति साह्रो प्रेसर छ, यति बिना चुनौती छ, तर यो जवान मान्छेले के लिँदैछ भन्नुहोस्, सही फैसला लिँदैछ। आज जवानहरू कलेजमा जानुहुन्छ, चुरोट खाउँ है, भाङ धतुरो खाउँ भन्ला सही फैसला लिन सक्नुपर्छ। डेटिङ जाउँ भन्ला सही फैसला लिन सक्नुपर्छ। प्रार्थना नगरौँ, घुम्न जाउँ भन्ला सही फैसला गर्नुपर्छ। तिमीलाई मलाई मनपर्छ भनिकन आई लभ यु मुटुको यत्रो बेसी व्हाट्सएप आउला, रातो मुटुलाई नहेर्नु, सही फैसला गर्न सक्नुपर्छ। आमेन। अहिले त के छ नि साधन पनि होइन, रातो मुटु, फुटेको मुटु, आँसु रुँदै गरेको सबै छ। त्यस्तो आए पनि नडराउनु, सही फैसला गर्न पर्छ। आमेन, आमेन। युसुफले प्रेसरको बिचमा सही फैसलालाई गरे। आमेन। दानियल पहिलो अध्यायको म यहाँनिर नि एक दुईवटा खण्ड पढ्न चाहन्छु। 8 पददेखि म पढ्दैछु त। तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे। दानियल 1:8। दानियलले राजकीय भोजन र दाखमत खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे। तिनले यसरी आफूलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे, अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। आमेन।
यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई दानियल नबुकदनेस्जर राजाको कैदमा छ। अनि यो मान्छेको जीवनमा नि हामी हेऱ्यौँ भने यो मान्छे बेबिलोनमा छ, अहिलेको प्रेजेन्ट इराकमा छ। अनि यो मान्छे बेबिलोनमा छ। अनि यो मान्छेको जीवनमा नि जवान केटाहरूको जीवनमा के आउँदैछ भन्नुहोस् त, खानेकुरा आउँदैछ। अघि के थियो हन्नाको जीवनमा नि झगडा पर्ने कुरा थियो है, पोल सार्ने कुरा आएको थियो, फाइट पर्ने कुरा आएको थियो, मन दुखाउने कुरा आएको थियो। तर हन्ना नि त्यता फाइट पर्नु गएन, जगाट्नु गएन हन्ना। तर हन्ना कहाँ गयो भन्नुहोस् त, परमेश्वरको उपस्थितिमा। दोस्रो व्यक्तिको चर्चा गरे, युसुफ नि व्यभिचार गर्ने मौका पाए तर उनी त्यता कुदेर गएन, उसले आफ्नो जीवनमा पवित्र राख्ने चुनाव गरे। त्यो प्रेसरको बिचमा सही फैसला लिए। अब दानियल, सद्रक, मेशक, अबेदनगो 4 जना व्यक्ति छन्। उनीहरू यी 4 जनाको जीवनलाई नि दानियल मुख्य व्यक्ति, उसले नि यो कुरालाई सेन्स गर्दैछ, उसले आत्मामा नि यो कुरालाई अनुभव गरे। यी मूर्तिलाई चढाएका कुरा, अशुद्ध कुरा चाहिँ नि म खाँदिनँ भन्ने कुरा नि उसले फैसला गरे। यी कुराले नि खाएर म आफूलाई अशुद्ध ल्याउँदिनँ। तर उसको अगाडि नि त्यो खानेकुरा चाहिँ अशुद्ध कुरा चाहिँ कस्तो थियो भन्नुहोस् त, राजाको योग्यको भोजन थियो, दाखमत थियो, मासु थियो, सबै कुरा थियो। सुन्नुहोस् है, खाउँ खाउँ लाउँ लाउँ भनेको समयमा हो त्यो चाहिँ। सुन्नुहोस् है, खाउँ खाउँ लाउँ लाउँ हर हर भएको बेलामा यस्तो मासु खानलाई हर हर भइरहेछौ भन्छ नि होइन। दानियल पनि त्यस्तो समयको जवान हो नि त। तर त्यो समय मैले के भन्दैछ, एउटा जवानको खाने उमेर आउँछ, जवानको लाउने उमेर आउँछ, जवानको जीवनमा थुप्रो कुराहरू आउँदछ। त्यो एजबाट भएर जाँदाखेरि मान्छेको जीवनमा थुप्रो बायोलोजिकली पनि मान्छेलाई नि खाने थुप्रो कुराहरू हुन्छ। अहिले मेरो छोरा त्यो उमेरमा आउँदैछ, उसको डायट बढ्दैछ मजाले। कोही बेला बिहानको 3 बजी उठेर खान्छ, कोही बेला बिहानको 4 बजी नै उठेर खान्छ। दराज खोल क्राक क्राम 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 चपाउँछ। मेरो छोरालाई म सुतेको हुँदै नि हेरिरहन्छु। अनि म छक्कै पटकि मसँगै खाएको 10-11 बजी भात, उसलाई 3 बजी राति भोक लागिहाल्यो। मामा के छौ, आपा के छौ सोधिहाल्छ। उसको रुममा सुनेको छ भने 3 बजीतिर कान ठाडो पार्नुपर्छ है, डोर नक गर्नु थाल्छ, टक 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 टक। खोलिदियो भने नि खानेकुरा लिनु आएको भन्छ। फ्रिज कोट्याउनु थाल्छ, घुडाक किचनमा आवाज आउँछ, जानु कुकुर होइन आफ्नै छोरा आउँछ। किन भन्नुहोस् त, त्यसलाई भोक लागेको छ नि त, त्यसको उमेर हो। त्यसले गर्दा हामी घरमा नि कुरा ल्याउँछौँ अहिले, यो उमेर हो त्यसको। अब त्यसको उमेरबाट म एक दिन थिएँ, म क्रस गरेँ। अब बाउलाको उमेर क्रस गरेँ नि खानु सक्दैन। त्यो छोरा चाहिँ खाने उमेरमा आएको छ। दानियलहरू पनि त्यही उमेरमा छ, खाने उमेरमा छ। तर नि त्यति बेला नि उनीहरूले त्यो खानेकुरालाई नि गलत कुरा सहित शत्रुले लिएर आउने कोसिस गर्दछ, उनीको जीवनलाई नाश गर्ने। खानेकुराबाट नि उनीको जीवनलाई नाश गर्ने कुरा आउँदैछ। तर त्यस प्रेसरको बिचमा खाउँ खाउँ भन्ने उमेरमा उसले सही फैसलालाई लिँदैछ। खै जवानहरू आमेन भनेन त भन् त। म त सबै दाँत फुक्लेको बाजे बोजूसँग बात मार्दैछु कि के हो, थुप्रै जवान देखिरहेको छु त हौ हजुर। कतिजनाको उमेर त तपाईँ म भन्दा कता कता सानोहरूलाई देखिरहेको छु हजुर। दारी फुलिसक्यो मेरो त, यहाँ यो माइक्रोफोनको यो कालोले मात्रै छेलिरहेछ खासमा हजुर। बाक्लो कपाल थियो, उमेर पत्ला पत्ला हुँदै जाँदैछ। कोही बेला डर लाग्छ, एक मुठी झऱ्यो भने त झन् अर्कै देख्छु होला भनिकन। किन? उमेरको ख्याला। सुन्नुहोस् है, तपाईँको त्यो समयमा आउँछ, प्रेसर हुन्छ, तपाईँको जीवनलाई गाह्रो पर्छ त्यति बेला। तर त्यति बेला तपाईँले सही फैसला गर्नुपर्छ। परमेश्वरको भय मान्ने मान्छेले सही फैसला गर्न सक्छ मेरो प्रियहरू। परमेश्वरलाई माया गर्नेले जस्तै समयमा पनि सही फैसला गर्छ। परमेश्वरले नि परमेश्वरलाई आदर गर्ने मान्छेले सही फैसला गर्न सक्छ। आमेन। यदि तपाईँ परमेश्वरलाई माया गर्नुहुन्छ, परमेश्वरलाई आदर गर्नुहुन्छ, उहाँलाई महिमा दिने मान्छे हो, आराधना गर्ने मान्छे हो भनेदेखिलाई नि तपाईँको जीवनमा समस्याको समय तपाईँले गलत फैसला ल्याउनुहुन्न। त्यति बेला नि हाम्रो त भनाइ छ नि है, कोही थिएन मेरो त, कस्तो साह्रो पर्यो, गाँजा तान्नेको बिचमा परेको थिएँ म त,
अन्त गाँजा तान्थ्यो, रक्सी खान्थ्यो, आजा खा भन्यो, भोलि खा भन्यो, पर्सि त मैले पनि खाइदिएँ नि वाक्कै भएर। होइन मेरो प्रियहरू, दानिएलले सही फैसला लिए। दानिएल प्रेसरको टाइममा दानिएलले के गरेको छ? सही फैसला लिए। अनि दानिएल सही फैसला लिएको कारणले गर्दा के भनेको छ भन्नुहोस् त? दानिएलको जीवनमा वरदान आए, दानिएलको जीवनमा नि परमेश्वरको निगाह आयो। अनि तपाईँलाई याद छ सही फैसला दिने मान्छे चाहिँ कहाँ पुगे भन्नुहोस् त? दानिएल अगमवक्ता बन्ने। आमेन, आमेन। दानिएल अगमवक्ता बन्ने। सही फैसला दिने मान्छे चाहिँ नि गन्तव्यमा पुग्न सक्छ मेरो प्रियहरू। आज सही फैसला लिने मान्छे चाहिँ तपाईँको नियतिलाई, परमेश्वरले ल्याउनु भएको नियतिलाई पुरा गर्ने व्यक्ति बनिन्छ। तर गलत फैसला गर्नुभयो भने परमेश्वरको योजना चाहिँ तपाईँको जीवनमा भत्तभङ्ग भएर जान्छ। अब एउटा प्लाच्चै भनिदिइहाल्नु पऱ्यो उदाहरण है। सिम्सोन सही फैसला लिएको दलिलाको घरमा जानु। हजुर सिम्सोन, यहाँ सिम्सोन नाम भएको छ कोही? उहाँलाई भनेको होइन फेरि कोहीले क्रिस्चियनको नामहरू पर्छ, फेरि मलाई भने दादाले भन्ला फेरि म त बाइबलको सिम्सोन, न्यायकर्ताको सिम्सोन भनेको, दलिलाकामा जाने सिम्सोनको कुरा गरेको है, मैले तपाईँको कुरा होइन नि। फेरि सुन्नुहोस्, सिम्सोन दलिलाको घरमा जानु सही फैसला थियो कि गलत? हजुर सही कि गलत? हात उठाउनुहोस् त। गलत भनेले हात उठाइदिनुहोस्, सही भनेले चाहिँ यसो गरिदिनुहोस्। हजुर म देख्दैछु तपाईँको हात। सिम्सोनले के गरे? गलत फैसला लियो। सिम्सोनले गलत फैसला लियो। किन भनेदेखिलाई नि सिम्सोनले परमेश्वरले उसको जीवनमा राखेको योजनालाई उसले नि यादै गरेन। उसको जीवनमा नि उसले के गर्दैछ? गलत फैसला लिए। अनि त्यो गलत फैसलाको नतिजा नि उसले नि भोग्नु पर्यो। के चाहिँ गलत फैसला थियो भन्नुहोस् त? 16:4 न्यायकर्ता पल्टाउँ न। अब तपाईँले फेरि मैले कहाँ कथा भने भन्छ होला तपाईँले फेरि। 16:4 न्यायकर्ता। केही समयपछि सिम्सोन सोराको बेसीमा बस्ने दलिला नभएकी एउटी स्त्रीसँग प्रेममा फसे। फलिस्तीनको मुखियाहरू त्यस स्त्रीलाई भेट गर्नलाई आए र त्यसले भने, तिनलाई फकाएर सोध कि केले तिनलाई यति ठुलो बल दिन्छ कि कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ। हामी हरेकबाट तिमीले चाँदीका 1100 सिक्का पाउनेछौ। सिम्सोन चाहिँ नि केटीको पछाडि खोजीमा गइहाल्यो। सुन्नुहोस् है, यहाँ गलत फैसला। मैले तपाईँलाई बिहा नगर्नु भनेको छु होइन नि, उल्टा त्यता चाहिँ नजानुहोस् न फेरि, एकदमै बेसी बुझेर फेरि। सिम्सोन चाहिँ गलत ठाउँमा पुग्दैछ। परमेश्वरले नगर भनेको ठाउँमा, नगर भनेको जाति कहाँ, संसारमा सिम्सोन पुग्दैछ। दलिला उसको कुटुम्ब, उसको धर्म, परमेश्वरलाई चिनेको केटी होइन। ऊ अरू कुरालाई मान्ने हो। अनि ऊ कहाँ, सिम्सोन कहाँ गयो? त्यो दलिलाकामा गयो। अनि दलिलाले के गरे? उसको निर्णय गलत भयो। केही समयपछि भनेको छ नि, 16को बेसीमा बस्ने दलिला भएको एउटी स्त्रीसँग प्रेममा फसे। अघि नि युसुफलाई पनि प्रेम गरेको थियो त हो। अन्त पोतिफरको स्वास्नीले युसुफ प्रेममा फसेन। सिम्सोन प्रेममा फस्यो। सिम्सोन एकदम सजिलो फस्यो। अनि सिम्सोन जब प्रेममा फसे नि, अब त्यसको नतिजा नि सुनिहाल्नुहोस्, तपाईँलाई थाहै छ। एकछिनमा पछाडि मुनिपट्टि पक्रेको छ, आँखा फुटाइदियो, जाँतो पित्नु लगायो हो नि। महाबल त फेरि आयो नि, अभिषेक त फेरि रेस्टोर भयो नि, दागोनको मन्दिरलाई त लडायो नि। अनि त्यो दिन पलिस्तीहरूलाई पनि मार्यो, आफू पनि मर्न पर्यो। लामो आयु परमेश्वरले दिन्थ्यो यो मान्छेलाई, आयु छोटो भयो। केले याद छ? गलत फैसलाले। मेरो प्रिय, आज म तपाईँलाई वार्निङ दिन चाहन्छु। मलाई आत्माले यो कुरा भन्दै हुनुहुन्छ, कतिजनाको जीवन चाहिँ तपाईँले गलत फैसला गर्दै हुनुहुन्छ। सही फैसलामा तपाईँ फर्केर आउनुपर्छ, या गलत फैसला गर्न लाग्नु भएको छ। आज तपाईँलाई भन्दै यो श्राप होइन, यो चाहिँ बिब्लिकल ट्रुथ हो। म अरू खण्डबाट पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँले गलत फैसला गर्नुभयो भने तपाईँको आयु घट्छ है, आयु घट्छ। यहाँनिर अब म अर्को व्यक्तिको चर्चा गर्दैछु। प्रेरितको किताब पल्टाउनुहोस् है त। अब प्रेरितमा आउँ। प्रेरित 5 अध्याय पल्टाउनु भयो। 5 अध्यायको 1 देखि पढ्दैछु। तर हनेर नभएको कोही एकजना तिनका पत्नी सफिराले
एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखेर केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। त पत्रुसले भने हननिया पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के तिम्रो आफ्नै थिएन? र त्यो बिक्री भएपछि पनि के त्यो तिम्रो आफ्नै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्याग गरे। यो सुन्ने सबैमाथि ठुलो डर छायो। 10 पदमा अब उसको पत्नी अनि तुरन्तै उनको पाउमा लडी प्राण त्याग गरी। जब जनहरू भित्र आएर त्यसलाई मरिसकेको देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिक गाडी दिए। हननिया र सफीरा यहाँनिर नि लोक्ने स्वास्नीले नि आत्माको समयमा नि एउटा नि भुल काम गर्यो। त्यो भुल काम चाहिँ के थियो भने यहाँनिर नि मजाले भनेको छ पत्रुसले, अरे अघि जमिन पनि नबेच्दा पनि तिमी नै मालिक थियौ, बेचेर पैसाको मालिक पनि तिमी नै हो, तर किन ढाँट्नु परमेश्वरलाई? किन ढाँटेको? यति नै हो जमिन त मैले उदाहरणको लागि भनेको, यहाँ बाइबलमा भनेको छ नि यतिमै बेच्यो भनेर उदाहरण भनेकै त यो कुरा बुझ्नुहोस्। फेरि बाइबलमा यतिमा बेचेको रहेछ त हनियानेले जमिन भन्ला नि। फेरि उदाहरण फर इक्जाम्पल भन्दैछु। अब यो यसो भन्नु निकै साह्रो छ विश्वासीहरूलाई त। फेरि 15,000मा चाहिँ नि सपोज बेचे अरे, 15,000मा बेच्दाखेरि चाहिँ उसले के गर्यो? सायद 3,000 राखेर नि 12,000 दियो, या 5,000 राखेर 10,000 चाहिँ प्रभुको चरण ल्याएर के भन्दैछ? 10,000मा मात्रै बेचेको। खास जमिन कतिमा बेचेको थियो भन्नुहोस् त? 15,000मा। अनि के भन्दैछ पत्रुसले? कि तिम्रै थियो तर किन ढाँटेको? किन ढाँटेको? यहाँ हेर्नुहोस्, छल गर्ने नि निर्णय नि दुष्टले हालिदेऊ। ढाँट्ने निर्णय गरे उसैको कुरामा नि उसले नि बित्थामा नि, मेरो भाषामा नि चाहिँ नि खाली पिली पाप कमायो। उसले बित्थामा मृत्यु ल्यायो, आफैले आफ्नै गलत निर्णयले मृत्यु लिएर आयो। हो कि भन्नुहोस् त? 15,000मा बेचेर यसो भन्दा हुन्थ्यो नि त, मैले 15,000मा बेचे, 5,000 मैले राखेको, 10,000 चाहिँ भेटीमा हाल्दैछु ल भनेको भने परमेश्वरले मार्ने थिएन। कुरा बुझ्दै हुनुहुन्छ नि है? किन त्यो सही बोल्नु पर्थ्यो, तर त्यहाँ आएर यतिमै भने नि त। कहाँ आएर यति नै हो भनेर कहाँनिर ढाँट्यो भन्नुहोस् त? पैसामा। सुन्नुहोस् है, तपाईँलाई ढाँट्नु कहाँनिर लाउँछ या चाहिँ शत्रुले? गलत निर्णय नि मान्छेले पैसामा आउँदाखेरि गलत निर्णय गर्छ। यति नै पाएको, यति नै। बुढाले नि पैसा लुकायो, बुढीलाई आज त सेलेरी यति नै, यति नै। टाइट दिँदाखेरि है। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, तपाईँलाई एउटा कुरा राम्रो भन्छु। तपाईँ नि 1 लाख पायो भने 10 अंश कति भन्नुहोस् त? 10,000। सजिलो छ। 10,000 पायो भने 1,000 सजिलो छ। 10 अंश हो कि भन्नुहोस् त? 1 करोड पायो भने चाहिँ टाइट दिनु साह्रो पर्छ। फेरि किन भन्नुहोस् त? 1 करोडको त 10 लाख हुन्छ नि त। तपाईँलाई नाश गर्ने कुरा चाहिँ नि सानो कुराले नाश गर्दैन, तपाईँलाई नाश गर्ने कुरा चाहिँ ठुलो आउँछ। सुन्नुहोस् है, सानो कुरामा इमान्दार हुनु भयो होला, ठुलो कुरा आउँदाखेरि चाहिँ गुल्चे भयो कि? फेरि बारी बेचेको बेलामा गुल्चे हुन्छ, बिल्डिङ बेचेको बेलामा गुल्चे गर्छ प्रभुसँग। सुन्नुहोस् है, नढाँट्नुहोस्। प्रभुलाई जति छ तपाईँलाई भन्नुपर्छ। मैले तपाईँलाई दिनुपर्छ मलाई भनेको होइन, फेरि उल्टा नबुझ्नुहोस्। फेरि तपाईँ इमान्दार हुन जरुरी छ। त्यति बेला नढाँट्नुहोस्। टाइट दिनुपर्छ भनेर 1 करोडमा बेचेर 70 लाखमा मात्रै बेचेको नि हो हामीले त। 30 लाख चाहिँ खोइ अन्त ढाँट्नु हुने? अन्त त्यो त यस्तो भएको अङ्कलले लान्छ त अन्त तपाईँलाई। अन्त फेरि आयु घट्यो त अन्त। हजुर
किन? बित्थामा आफ्नो कुरामा किन ढाँट्नु? त्यो आफ्नै हो। आफ्नो कुरा मैले करोडमा बेचेँ भन्दा पनि हुन्छ, 2 करोड पाएँ 2 करोड भन्दा पनि हुन्छ। तपाईँको कसैले आएर खोसार लानु सक्दैन। मैले भन्न चाहेको कुरा छ, तपाईँ इमान्दार हुन जरुरी छ। आमेन, आमेन, आमेन। कुरा बुझ्दै हुनुहुन्छ? मैले 10,000 स्यालेरी पाएँ, तपाईँले मजाले इमान्दार हुन्छ, मलाई थाहा छ। 1,000 पाएँ भने 10 रुपियाँ निकाल्ने इमान्दार हुन्छ। 1 करोड पाएदेखि चाहिँ इमान्दार धेरैको बाङ्गो भइहाल्छ। 3 करोड पायो भने 30 लाख भयो भने 30 लाख दिन्छ अफरिङ। साह्रै पत्याउँदिनँ म, साह्रै चाहिँ पत्याउँदिनँ म। प्रभुले त्यहाँनिर बेसी अनुग्रह गऱ्यो भने चाहिँ भिन्दै कुरा हो। साह्रै चाहिँ म पत्याउँदिनँ। त्यस्तोहरूलाई चाहिँ फेरि लोभ लाग्यो, 30 लाख त अब एउटा घरेडी आउन सक्छ, यस्तो हुन्छ। प्रभुले त डल्लै त मागेको होइन नि है, हाम्रो हृदय फेरेको त प्रभुले त हाम्रो धन होइन त है। त्यति बेला चाहिँ लौ अघि बारी बेचिदेऊ प्रभु, दाम पाओस् भने प्रार्थना गरेर कम्ती प्रभुलाई भनेको होइन। राम्रो गाहकी जुटाइदेऊ प्रभु, है क्यास पाओस् प्रभु, कति प्रभुलाई भनेको दिने बेलामा चाहिँ त्यो डल्लै बिर्सकेको प्रार्थना। सुन्नुहोस्, मैले लामो कुरा भने, म कन्क्लुजनमा आउँदैछु। तपाईँको झुटले चाहिँ नि मृत्युलाई लिएर आउँछ। गलत निर्णयले के गर्छ? मृत्युलाई लिएर आउँछ। हननी र सफरेले गलत निर्णय, बुढाबुढी नै मर्यो। त्यो लुकाको पैसा खानु पायो? पाएन। त्यो लुका पैसा चलाउनु पायो? चलाउनु पाएन। त्यो लुका पैसा के चाहिँ फाइदा भयो त? उसले उपभोग नै गर्न पाएन। किन? उसले परमेश्वरलाई नि ढाँटेको थियो, गलत निर्णयले ल्याएर आएको थिए। यहुदी संस्कृतिले गलत निर्णयले ल्याए नि 12 चेलामा। पवित्र आत्मा पाएन भने नि यहुदाको पत्री भनेर हुन्थ्यो होला, तर त्यो यहुदा चाहिँ अर्कै यहुदा अनि फेरि यहुदा संस्कृति चाहिँ होइन। फेरि यहुदा चाहिँ एउटा किताब त छ नयाँ नियममा, तर त्यो चाहिँ फेरि मैले यहुदा संस्कृतिको कुरा चाहिँ गरेको होइन। त्यो चाहिँ यीशु ख्रीष्टको भाइको कुरा हो। त्यो चाहिँ यहुदाले पनि चिठी लेख्नु पाउँथ्यो होला, मती मर्कुस जस्तै, लुकाले जस्तै, पत्रुसले जस्तै। तर यहुदाको नि कहाँनिर नियतिको हरायो भन्नुहोस् त? जुन दिन चाहिँ ढाँटिदियो यीशु ख्रीष्टलाई, यीशु ख्रीष्टलाई बेचिदियो छल गरिकन। गलत निर्णयले के हुन्छ? मृत्युलाई लिएर आउँछ। गलत निर्णयले के गर्छ? परमेश्वरको यशलाई बाङमुङ बनाइदिन्छ। ओके, अब म अगाडि बढ्दैछु। सो त्यसले गर्दाखेरि अब गलत निर्णयले हाम्रो जीवनमा नि जहिले पनि पीडालाई, अघि नै मैले भनिसकेको छु, पीडालाई लिएर आउँदछ। तर अब हामी के गर्छौँ भनेदेखिलाई नि बाइबलबाट हामीले 1-2 खण्डलाई सरसर पढ्न लागेका छौँ है त। अब यहाँनिर एउटा फैसला लिनु नसक्ने मान्छे पनि हुन्छ। अनि म जस्तै अर्को खण्डमा सट्टै जान आँटेको थिएँ, पवित्र आत्मा प्रभुले मलाई टक्कै स्ट्राइक गर्नुभयो, अझै एउटा उदाहरण दिइ भनिकन। अब म त्यो मान्छेको जीवनको उदाहरण पनि दिन चाहँदैछु। कतिजनाले गलत फैसला छिटो गर्छ, सही फैसला गर्न ढिलो गर्छ। सुन्नुहोस् है, अघि गलत फैसला गर्नेको उदाहरण पनि मैले दिएँ, सही फैसला गर्नेको उदाहरण पनि मैले दिइसकेको छु। सो तपाईँले दुइटै व्यक्तिलाई थाहा पाइसक्नु भयो हो कि भन्नुहोस् त। तर कोही चाहिँ न्युट्रल हुन्छ, फेरि उसले गरे भने म गर्छु, उसले गरे भने म गर्दिनँ। हजुर, दुध भात हुन्छ नि है, बिचको हुन्छ कोही चाहिँ, फेरि न यता न उता, झन् खतरा। अब म राजाको किताब 18 अध्यायको नि 21 पदलाई पढ्दैछु। यहाँ यसले लेखेको छ, एलियाले अघि आएर मानिसहरूलाई भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछाऊ। तर तिनीहरूले एउटाले जवाफ दिएन, एउटा पनि बोलेन। एलिया अगमवक्ता नि अब यहाँ कर्मेलमा आएको छ, हामीलाई थाहा छ। अनि सोध्दैछ, ओ कहिलेसम्म तिमीहरू चाहिँ दोधारमा हुन्छौ? न यता न उता, कता तिमीहरू चाहिँ? कहिलेसम्म बिचमा बस्छौ? कहिले चाहिँ तिमीले सही फैसला गर्ने? परमेश्वर नै हुनुहुन्छ भनेदेखिलाई परमेश्वरलाई पछ्याऊ। यदि तिमीले बाल नै हो भने बाललाई नै पछ्याउलु। कस्तो चाहिँ पछ्याउने? इजरायलीहरू कस्तो भन्नुहोस् त, लाटा भएर बस्यो उप्पा पारेर। कोही मान्छे कहिले पनि सही निर्णय लिन नसक्ने हुन्छ। कोही मान्छेले नि
कहिले पनि सही निर्णय लिँदैन, बिचमा मान्छेले हेरेर पर्खिराखेको हुन्छ। अब यो चाहिँ कस्तो हुन्छ भनेदेखिलाई नि, एक दुईवटा उदाहरण दिन्छु ल म। तपाईँ साथीहरूसँग कोही बेला बजार जान्छ नि, हो कि भनेर दुई तिनजना साथी छ। अब यहाँ प्रशंसाको उदाहरण लिनु पर्यो। प्रशंसाको दिदीलाई, भेनालाई सबैलाई लिएर के गर्छ, भाइलाई लिएर चारजना यिनीहरू चाहिँ कहाँ जान्छ, पत्रीको बजारमा जान्छ। अनि त्यो बजारमा कहाँ जान्छ भने चाहिँ गोर्खा स्टोरमा जान्छ। माथि गोर्खा स्टोरमा गएर टुप्पामा गएर चाहिँ गोर्खा स्टोरमा खाना खान्छ। त्यहाँनिर तल चाहिँ कपडाको पसल छ, त्यहाँनिर झर्छ। त्यहाँनिर झरेको बेलामा चाहिँ उसले के देख्छ, एउटा राम्रो जामा देख्छ। अनि राम्रो जामा देखेपछि चाहिँ उसलाई मनपर्छ, यो जामा चाहिँ एकदम मलाई सुहाउने रहेछ, मलाई मन पर्यो भने मनमा चाहिँ हुन्छ। तर उसले फेरि दिदीलाई सोध्छ, दिदी यो कस्तो लाग्यो तपाईँलाई? दिदीले हेर्छ। त्यहाँदेखि दिदीले हेर्दा हेर्दै भेनाले भन्छ, प्रशंसा तिमीलाई त यसले सुहाउँदैन होला हौ, योभन्दा अर्को हेर न। अनि नि प्रशंसा फेरि अर्को छान्न थाल्छ। अघि मन परेको त्यही हो नि त, तर अरूले भनेपछि उसले अर्को खोज्नु थाल्छ फेरि। यस्तो स्वभाव नि धेरै मान्छेको जीवनमा हुन्छ, आफ्नो इच्छालाई प्रकट गर्न नसक्ने। कुरा बुझ्दै हुनुहुन्छ मैले बोलेको कुरा? भन्नु नसक्ने, यही मन परे यही लान्छु भनेर सही निर्णय लिँदा ठिकै छ नि त, भन्नै सक्दैन। अन्त नि दिदी र भेना, नमिता र भेनाले चाहिँ यसो भन्छ, त्यहाँदेखि अर्को जामा लैजाऊ ल, सेतो जामा होइन प्रशंसा, तिमीलाई रातो जामा लैजाऊ, यसले सुहाउँछ होला हौ। मन नपर्दै भए पनि उसले के गर्छ, हुन्छ दिदी भेनाजुले भन्नुभएको ठिकै होला। उसले नि बात काट्नु सक्दैन र गलत निर्णयलाई गर्छ। मैले बोलेको कुरा बुझ्नु भयो? म आज तपाईँलाई भन्छु, कतिजना चाहिँ नि आफ्नो नि निर्णयलाई बताउन नसक्ने हुन्छ, त्यो बिच लेभलमा हुन्छ। अर्काले भन्यो भने जाने, अर्काले है लुगा लगाएर कतिजनाको बानी हुन्छ नि, मलाई कस्तो देख्यो। हुन त मेरो घरमा पनि भन्छ नि, म त जहिले पनि मेरो यहाँ एउटै डाइलग छ, हुन्छ कोही कोही मेरो त बुढीले सुनिरहेको छु यहाँ बसेर पलङमा, रिसाउँछ। उसले जहिले मलाई भन्छ, कस्तो देखियो भन्छ, तिमी जस्तो छ त्यस्तै देखिरहेछ भन्छु म। जस्तो छ त्यस्तै देखिरहेछ, हो कि भन्नुहोस्, सही उत्तर हो या होइन लु भन्नुहोस्। हजुर हामी भन्नै पर्ने, राम्रै देखिरहेछ, सुहाइरहेछ, झर्च्यो तिमीलाई त, आमै कस्तो राम्रो देखेको हेर्नु नि भन्नै पर्ने। राम्रो लगाए आफूले देख्यो त ऐनामा हेरेर, अन्त बुझ्यो त अन्त आफूलाई फिट रहेछ, कम्फर्टेबल रहेछ, भइगयो त अन्त। 10वटाको निर्णय सुन्नु पर्दैन नि। कतिजनाको मान्छेको चाहिँ नि हुँदैन। सुन्नुहोस् है, त्यति बेला मान्छेले के गर्छ भन्नुहोस्, हौ यो न्युट्रलमा बस्दा पनि गलत निर्णयमा बहकिने चान्स हुन्छ। धेरैचोटि बिचमा त्यो इजरायलीहरू जस्तो नि आबा न चाबा भनेको बुझ्नुहुन्छ? हजुर बुझ्यो? कतिजना चाहिँ मान्छे के हुन्छ, मैले बोलेको बुझ्नु भयो हात उठाउनुहोस् त। कोही चाहिँ बिचमा हुन्छ, न्युट्रल भन्छ त्यसलाई, न्युट्रल हुन्छ। उसले नि आफ्नो फैसला नि लिनै सक्दैन। हौ यो पनि खतरा हो। यहाँनिर नि फैसला गर्नुपर्ने नि एलियाले सोध्दैछ, कसलाई पछ्याउने तिमीहरू, कसलाई पछ्याउने, कुन चाहिँ देवता हो त, कसलाई फलो गर्ने तिमीहरू, कसलाई बुझ्ने, तिमीहरूको विश्वास आस्था भरोसा कमाथि राख्ने त? सबले यसो गर्यो। खतरा। सत्य परमेश्वरको अगाडि नि सोध्दैछ के परमेश्वरलाई पुज्ने तिमीहरू? चिन्छ नि परमेश्वर, बोलेन तर। खतरा कुरा। तर कति मजाको कुरा। यौसु 24:15 चाहिँ कति मिठो भन्छ। यौसुले म अनि मेरो घरानाले चाहिँ परमेश्वरको नै सेवा गर्छ। यौसुको फैसला चाहिँ गडबड थिएन। यौसुले चाहिँ नि अरूले जे गर्छ त्यसको निर्णय लिएन। यौसुले चाहिँ कुन चाहिँ निर्णय लिनुपर्छ थाहा थियो। तर यो इजरायलीहरूलाई चाहिँ नि एलियाले सोध्नु पर्दैछ, बोल न जाति हो,
साथी हो, कसलाई पछ्याउने? जबसम्म परमेश्वरको महिमा लिएर आने नि बोलेन उनीहरू। के आज तपाईँको जीवनमा परमेश्वरको महिमालाई देख्नु भएन भने परमेश्वरलाई नपछ्याउनु हुने? के आज तपाईँको जीवनमा भलो कुरा आएन भने परमेश्वरलाई नपछ्याउनु हुने? के आज तपाईँको जीवनमा सङ्घर्ष आयो भने परमेश्वरलाई नपछ्याउनु हुने? के तपाईँको जीवनमा आज चुनौती आयो भने परमेश्वरलाई नपछ्याउनु हुने? के तपाईँको जीवनमा खेद अनि सङ्कट आयो भने के परमेश्वरलाई नपछ्याउनु हुने? या तपाईँले सही फैसला नलिने त? तपाईँले सही फैसलालाई लिनै पर्छ मेरो प्रियहरू। तपाईँले जुन सृष्टिकर्तालाई पाउनु भयो, जुन प्रभुसँग हिँडाइमा छ, विश्वासमा तपाईँ अगाडि हिँडिराख्नु भएको छ, त्यो परमेश्वरसँग तपाईँको हिँडाइ सही हुन जरुरी छ। तपाईँ यता बिचमा उता तपाईँ जिउनु हुँदैन। तपाईँ सही फैसला, सही निर्णय गरिकन तपाईँ अगाडि बढ्न जरुरी छ। आमेन, आमेन। ओके, अझ म एक दुईवटा अब भर्स भन्दैछु, त्यहाँदेखि हामी अझ अगाडि बढ्छौँ। हितोपदेश 2 छ, हितोपदेश 2 छ। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समशक्तिको कुरा निस्कन्छ। सुन्नुहोस् है, तपाईँको जीवनमा गलत फैसला चाहिँ कति बेला लिन्छ भने तपाईँलाई ज्ञान नभएको बेलामा। बुद्धिको आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। बुद्धि कहाँबाट आउँछ भनेदेखिलाई नि परमेश्वरले तपाईँलाई बुद्धि दिनुहुन्छ। तपाईँ परिस्थितिबाट छ कसरी निक्लिने, दानियललाई कसरी बुद्धि दे, खानेको सट्टा उसले के भन्दैछ, होइन होइन हामीलाई दिनुहोस् न खानेकुरा त, तर हरियो साग दिनुहोस्, पिउनलाई पानी मात्र दिनुहोस्, बुद्धि। नभए त उसलाई त मार्थ्यो, फेरि मान्दैन थियो होला, तर उसले बुद्धि पायो परमेश्वरबाट। के पायो? होइन होइन हामीलाई खानु चाहिँ दिनुहोस्, हरियो सागपात दिनुहोस्, पिउनलाई पानी दिनुहोस्। सो जब परमेश्वरको उपस्थितिमा आउने मान्छेले जस्तै परिस्थितिमा पनि सही फैसला लिएर आउँदछ। अब यहाँनिर हेऱ्यौँ भनेदेखिलाई कस्तो छ भनेदेखिलाई नि, सही फैसला जब तपाईँले लिनुहुन्छ, तपाईँको जीवनमा नि हरेक सही फैसलाको नि नतिजा दामी देख्छ भन्ने कुरा होइन, तर सही फैसलाले नि तपाईँको जीवनमा नि कोरा खाने समय पनि आउँछ। अब म अलिकति भित्र पस्नु पऱ्यो। तपाईँको जीवनमा आशिष मात्रै आउने, मजा मात्रै होइन। पाउलले नि सही फैसला ल्याएर आयो। यीशु ख्रीष्टलाई पछ्याएर गवाई बनेर हिँडेकै गर्दा कहाँ पुग्यो भन्नुहोस् त? 2 तिमोथी 4 6, 7, 8 पुग्दा ऊ कहाँ पुगेको छ भन्नुहोस् त? यहाँनिर हुने टाइममा, घिज्रो काटिने टाइममा, शहीद हुने टाइममा पुगे। नेरो राजाको कैदमा परे, घिज्रो काटिदियो। योना सही फैसला गरे, घिज्रो काट्यो। हजुर अब डर लाग्यो? अब हाँसु छोड्यो त फेरि। अन्त सही फैसला गर्यो, योनाको घिज्रो काट्यो। बत्तिसमा दिने योनाको कुरा गर्दैछु। घिज्रो काटेन भन्नुहोस् त? हजुर योनाले नि तिमीले है, तिमीले बुहारी राखेर नि राजा पाप लाग्दैन, अर्काका बुढी भने आफ्नै जस्तो सम्झेर राख्नु छ, केही हुँदैन भनेको मार्ने थिएन नि त। तर के भन्यो? यो चाहिँ बेविचार हो। के भयो? जेलमा आयो, घिज्रो काट्दै पछाडि उसको। सुन्नुहोस् है, सही फैसला लिने तपाईँको जीवनमा नि मृत्युसम्म लिएर आउँछ मेरो प्रियहरू। आजको फैसला चाहिँ तपाईँले तपाईँको जीवनमा नि आजदेखि तपाईँ सिरियस हुनुपर्छ। तपाईँले गर्दै गरेको यी दिनमा सेवकाई, यी दिनमा जिउँदै गरेको कुरा तपाईँले सही फैसला लिँदै हुनुहुन्छ। तपाईँको परिवारले सही फैसला लिकन अगाडि बढ्दैछ। त्यो सही फैसलाको नतिजा एक दिन मृत्यु पनि हुनसक्ला या शहीद हुन पर्ला। के तपाईँ त्यति बेला तयारी हुनुहुन्छ मेरो प्रियहरू? किन याद छ पाउलले साह्रो मिठो कुरा भने, मैले यो नपढिकन नि हुँदैन, मैले यो कुरा पढ्नै नै पर्छ। 2 तिमोथी 4 मैले 8 पद पढ्न चाहन्छु। साह्रो मजाको कुरा, 7 अनि 8 पद। तर 7 देखि नै पढौँ न, किनभने मजाको कुरा छ है। मैले उत्तम लडन त लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पूर्ण आगमन प्रियमान्य सबैलाई दिनुहुनेछ। मैले दौड सिद्ध्याएको छु, मैले विश्वास त थामिराखेको छु। उसले के भन्दैछ?
अब मेरो बिदाईको बेला आएको छ। मैले दौडलाई सिद्ध्याएँ, मैले ढाँटिनँ, मैले छोलिनँ, मैले चोरिनँ। अब उसको जीवनमा के आउँदैछ भन्नुहोस्। यो विश्वासको यात्राले, यो इमान्दारपनले, यो सही फैसलाले उसको जीवन चाहिँ नि अब स्वर्गमा जाँदैछ। उसको आत्मा चाहिँ अब परमेश्वरसँग मिलाप पाउने समय आउँदैछ। त्यति मात्रै होइन, स्वर्ग जाने कुरा मात्रै होइन, तर उसले के भने भन्नुहोस्, 8 पदमा साह्रो मिठो कुरा भनेको छ। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ। मेरो निम्ति चाहिँ धार्मिकताको मुकुट राखेको छ। सही फैसलाले धार्मिकताको मुकुट छ, गलत फैसलाले कष्ट अनि पीडा छ। म दुईटा आयामको कुरा गर्दैछु। अब राम्रो सुन्नुहोस् मेरो प्रियहरू, किन यो मेसेजलाई म बार बार दोहोऱ्याउँदैछु। अब लौकिक संसारमा सही फैसलाले कतिचोटि राम्रो नतिजा देख्छ, तर यही लौकिक शरीरमा संसारमा, यो अहिलेको प्रेजेन्ट वर्ल्डको कुरा गर्दैछु, यही संसारमा सही फैसलाले घिच्रो पनि काटिन्छ। मैले बोलेको कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? सही फैसलाले के गर्छ? मृत्युलाई पनि अँगाल्नु पर्ने हुन्छ। कि यो पृथ्वीमा जुन स्वरूप परिवर्तन भइरहेछ यस पृथ्वीको, यो पृथ्वीमा यति विघ्न आए दिन नयाँ नयाँ घटनाहरू घटिराखेको छ। के तपाईँले सही फैसला लिँदै हुनुहुन्छ यति बेला? के तपाईँ परमेश्वरको वचनमा उभिकन सही फैसला लिउने हुने, या तपाईँ त्यति बेला चाहिँ गलत फैसला लिनुहुने? तपाईँको अन्तिम गलत फैसलाले तपाईँको दौडमा नि पास हुनु, सिद्ध्याउनु, या दौड नसिद्ध्याउनु, या फेल हुनु भन्ने कुरा चाहिँ निर्णय छ तपाईँको हातमा छ। त्यसो प्रभुको हातमा छैन मेरो प्रियहरू। अन्तिमसम्म पावलले अन्तिमसम्म त्यो दौडलाई थामेर राखे। कुट्टे खाए, जेलमा परे, 39 कोर्रा खाए, यति बिघ्न छडी लगाए, यति बिघ्न ढुङ्गा हिर्काए, यति बिघ्न समस्या आए, सही फैसला ल्याए मान्छेले त्यो बीचमा पनि। पीडाका बीचमा पनि सही फैसला लिन सक्छ मेरो प्रियहरू। यीशु ख्रीष्टले नि सही फैसला लिनुभयो। मत्तीको 26 अध्यायमा पिता हुन सक्छ भन्ने लिए कचरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको होस्। परमेश्वरको इच्छा नि पुत्रले यस पृथ्वीमा पुरा गर्नुभयो। सही फैसला उहाँले नि पापको कचौरालाई लिनुभयो, सही फैसला गर्नुभयो। किन यहाँ छ? त्यो सही फैसलाले चाहिँ मुक्तिलाई कमाइदिए। उहाँको सही फैसलाले जीवन लिएर आयो। कि त्यो जीवनलाई थामिकन हामी सही फैसलाले अब हामी उहाँलाई भेट्न लागेका छौँ। उहाँको आगमनको नजिकमा कि हामीले सही फैसला गरिराखेका छौँ। यद्यपि मेरो नाउँ सिल्भरस होला, क्रिस्चियन नाम होला, कि क्रिस्ट म भित्र हुनुहुन्छ त? आज चेक गर्ने अनि तपाईँको जीवन शैलीलाई चेक गर्ने, तपाईँको फैसलालाई चेक गर्ने समय आएको छ प्रियहरू। कि तपाईँको भविष्यको सम्पूर्ण निर्णयहरू तपाईँले सही फैसला लिँदै हुनुहुन्छ? तपाईँको परिवारमा तपाईँले सही फैसला लिँदै हुनुहुन्छ? तपाईँको सेवाकाईमा तपाईँले सही फैसला लिँदै हुनुहुन्छ? तपाईँको सही फैसलाले जीवनमा पुऱ्याउँछ। यो पृथ्वीमा घिच्रो काटियोस्, तर तपाईँको आत्मा चाहिँ नि कसैले पनि काट्न सक्दैन, तपाईँको आत्मा कसैले पनि मार्न सक्दैन। ख्रीष्टसँग मिलापमा पुग्छ, इनामको हकदार बनिन्छ, महिमाको कुराहरू सम्पत्ति पाउने समयभित्र पस्छ मेरो प्रियहरू। यो दौड चाहिँ सही फैसला गर्ने मान्छेले जित्छ। के यो दौड दौड्नुको निम्ति तपाईँ तयारी हुनुहुन्छ? के यो जीवनको दौडमा तपाईँले सही फैसला गरिकन दौडिनु हुने? क्रुसलाई हेरिकन कुद्नु हुने? निशाना तपाईँको क्रुस हो या निशाना संसार हो? तपाईँले कुन चाहिँ फैसला गर्दै हुनुहुन्छ? बाइबल यसरी भन्छ, म एक दुईवटा बाइबलको खण्डन पढ्छु है त ल। बाइबल यसरी भन्छ, यसरी लेखेको छ है त, साँकुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ, त्यसबाट भित्र पस्ने धेरै हुन्छ।
किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ, बाटो कठिन हुन्छ। जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेट्टाउने थोरै नै हुन्छ। त्यो भेट्टाउने थोरै नै हुन्छ। मैले भने यो चाहिँ बाइबलले भनेको, जीवनमा पुर्याउने ढोकाबाट पस्ने चाहिँ थोरै हुन्छ भनेको छ। सो अब गम्भीर समय आएको छ मेरो प्रियहरू। यो चाहिँ नि नन क्रिस्चियनलाई क्रिस्चियन हुनुपर्छ भन्ने मात्र भनेको होइन, यो सुसमाचारमा त बोल्ने वचन होइन। तर आज नि विश्वासको दौडमा नि तपाईँ दौड्ने मान्छेहरूको लागि पनि हो। के तपाईँ साँघुरो ढोकाबाट पस्ने व्यक्ति हुनुहुन्छ, सही फैसला गर्ने व्यक्ति, या गलत? हितोपदेश 14:12 यसरी भन्छ, तपाईँले लेख्नुहोस्, म पढ्दैछु। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्तमा त्यसले मृत्युमा पुर्याउँछ। कोही बेला नि जीवनको यात्रामा नि फैसला गर्दा छ, ओके म ठिकै छु, आई एम गुड, आई एम अल राइट। तर अल राइट हुँदैन, त्यहाँ त गएर त समस्या पो आइपर्छ त। किन बाइबलले भन्छ कुनै बाटो मानिसको नजरमा ठिक देखेला, तर अन्तमा त्यसले मृत्युमा पुर्याउँछ। हितोपदेश 14:12। मत्ती 6:1 होशियार बस, तिम्रो मानिसहरूलाई देखाउने कि धर्म कर्म नगर, नत्रमा स्वर्गमा हुने तिमीहरूको पिताबाट तिमीले केही इनाम पाउने छैन। यस पृथ्वीमा नि म सही निर्णय गर्दैछु भनिकन नि देखाउनु पर्दैन, धर्म कर्म गरेर प्रुफ गर्नु पर्दैन, त तपाईँले सही निर्णयलाई चाहिँ लिनुपर्छ। धोकामा नपर भनेपछि यीशु ख्रीष्टले नै हेर्नुहोस् है, यस पृथ्वीमा छल गरे भने नि यहाँनिर के छ भने नि आफैलाई नि समस्यामा पर्छ। तर आज म यो कुरा भन्छु मेरो प्रियहरू, हाम्रो प्रभु चाहिँ अनुग्रही प्रभु हुनुहुन्छ। उहाँले नि तपाईँको बाटो नि गलत निर्णयमा नै छ भनेदेखिलाई पनि उहाँले चाहिँ तपाईँलाई फर्काउन सक्नुहुन्छ। किन? उहाँले नि तपाईँलाई बुद्धि अनि समाजको आत्माले भरिदिनुहुन्छ। अनि बाइबलले चाहिँ के भन्छ भनेदेखिलाई नि, तर यदि तिम्रो मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदारचित्तसँग नझर्किदिनु हुने परमेश्वरले त्यसले मागोस् र त्यसलाई त्यो दिनुहुनेछ। यदि कसैलाई बुद्धिको अभाव छ या तपाईँलाई राइट निर्णय लिन सक्नुहुन्न, तपाईँसँग क्षमता छैन, बाइबलले के भनेको छ भन्नुहोस्, परमेश्वरलाई मागोस्, यीशु ख्रीष्टलाई मागोस्, अनि यीशु ख्रीष्टले तिमीलाई दिनुहुन्छ। उहाँले के गर्नुहुन्छ, तपाईँको नि बुद्धिलाई परमेश्वरले के गर्नुहुन्छ अरे, दिनुहुन्छ अरे। सुन्नुहोस् है, जब तपाईँले त्यो समझता पाउनुहुन्छ नि, तपाईँले सही निर्णय गर्न सक्नुहुन्छ। मेरो प्रिय, आज अन्तिम पुस्तामा हामी बाँचिराखेका छौँ र आज यो एउटा वेकअप कल हो तपाईँको लागि, एउटा बिउजने समय आएको छ। त्यो चाहिँ के हो भनेदेखिलाई तपाईँको जीवनमा अब चेक गर्ने समय, तपाईँले सही फैसला गर्दै हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। म प्रार्थना गर्न चाहन्छु। अब अघि भाइले भन्नुभएको छ केही समय म प्रार्थनामा लिड गर्न चाहन्छु तपाईँलाई। यसकारण तपाईँको खाता, नोटबुक सबै कुरालाई बन्द गर्नुहोस्, बाइबललाई मैले जे बोल्छु राम्रो सुन्नुहोस्, अनि त्यस विषयमा तपाईँले आफ्नो जीवनलाई प्रभुको हातमा समर्पण गर्नुपर्ने हुन्छ। यति बेला आफ्नो जीवनलाई प्रभुको हातमा समर्पण गर्नुहोस्, सम्झना थाल्नुहोस् के प्रभु पाएको दिनदेखि अहिलेसम्म तपाईँ सही बाटोमा हुनुहुन्छ। यो हिँड्दै गर्दाखेरि त्यो यात्रामा तपाईँले गलत निर्णय लिइसक्नुभयो कि त्यो भित्र हनिनिया र सफरिया जस्तो आत्माले काम गर्दैछ, कि त्यो भित्र सिमसोन जस्तो आत्मा आयो, कि त्यो भित्र अरू यहुदा स्कृतिको जस्तो आत्माले काम गर्दैछ, या तपाईँले सही फैसला लिँदै हुनुहुन्छ। हन्ना मन दुखेको थियो तर उसले सही फैसला लिए। रुथले सही फैसला लिए। उसको लोग्ने मरेको थियो रुथको, तो रुथले नोअमीलाई पछ्यायो। उसले भन्छ तपाईको जाति मेरो जाति, तपाईको परमेश्वर मेरो परमेश्वर, म तपाईलाई छोड्दिन। रुथले सही फैसला लिएको कारणले गर्दाखेरि नि रुथ नि मोआबी रुथ चाहिँ आशिषको मूल हुन सके। तपाईलाई याद छ राहाब बेस्याले सही फैसला लिए। यरीहोमा आएको
स्पाईहरूलाई, त्यो देशमा खोजी गर्न आएका इजरायलीहरूलाई उसले पनाह दियो, निगाह गरे, सही फैसला लियो। परमेश्वरको क्रोधबाट ऊ बाँच्यो, उसको घराना। अनि त्यो राहाब बेसिया चाहिँ यीशु ख्रीष्टको पुस्तामा जोडिँदै गए यिनीहरू। सुन्नुहोस्, यदि आज तपाईँ सही फैसला गर्नुभयो भनेदेखिलाई तपाईँले जन्माउने मिनिस्ट्री शक्तिशाली हुन्छ। यदि तपाईँले सही फैसला गर्नुभयो भनेदेखिलाई त्यसले अनन्त जीवनमा पुर्याउँछ। यदि तपाईँले सही फैसला गर्नुभयो भनेदेखिलाई जीवनको मुकुट तपाईँको जीवनमा राखेको छ। तर यदि तपाईँले गलत फैसला गर्नुभयो पैसा रुपियाँको समयमा, तपाईँले गलत फैसला गर्नुभयो जवानीको अभिलाषामा, गलत फैसला गर्नुभयो खानेकुरामा, गलत फैसला गर्नुभयो जिउने शरीरको अभिलाषी कुरामा, त्यसको न्याय हुन्छ मेरो प्रियहरू। शरीरको अभिलाषाको पछाडि सिम्सोनले हिँड्दाखेरि आँखा फुटाइ माग्यो अनि मृत्युमा पर्न पर्यो। त्यसको नतिजा पनि तपाईँले सुनिहाल्नु भएको छ। मेरो प्रियहरू, सही फैसला गर्ने मान्छेहरू यस पुस्तामा अब जन्मनुपर्छ। म तपाईँलाई दोष लगाउन आएको होइन, तर म आज तपाईँलाई उठाउनको निम्ति प्रभुले मलाई बोल्दै हुनुहुन्छ। प्रभुले तपाईँलाई तयार पार्न चाहनुहुन्छ। यस पुस्तामा तपाईँको गन्तव्य चाहिँ यस पृथ्वी होइन, तपाईँको गन्तव्य चाहिँ स्वर्ग हो। यो 15:18 अनि 19 यसरी भन्छ, यदि तिमी संसारको हुँदो त संसारका मान्छेले तिमीलाई आफू सम्झी माया गर्ने थियो। तिमी संसारको होइनौ, यस कारण तिमीलाई माया गर्दैन। तर तिमीलाई माया नगरेको होइन, तर तिनीले चाहिँ मलाई नै माया नगरेको भनिकन बाइबलले भन्दछ। यीशु ख्रीष्टले यो कुरा भन्नुभयो। मेरो प्रियहरू, तपाईँ यस पृथ्वीको हुनुहुन्न। यस कारण यस पृथ्वीको ऋतु अनुसार, पृथ्वीको खाँचो अनुसार, पृथ्वीको मान्छेको भनाइ अनुसार उनीहरूको हो हल्लाको पछाडि तपाईँ लाग्नु पर्दैन। तपाईँलाई सृष्टिकर्ताले यो समयमा जे चाहन्छ तपाईँले सही फैसला गर्नुपर्छ। जो सही फैसला चाहिँ नि यहोशूले गरे, जो सही फैसला चाहिँ कालेबले गरे, जो सही फैसला चाहिँ नि हन्नाले गरे, जो सही फैसला चाहिँ नि अयुबले गरे। अयुबको जीवनमा सम्पूर्ण उसको छोराछोरी, ऊँट, गाई, गधा सबै कुरा खोसिँदाखेरि पनि नि उसले परमेश्वरले श्रापेन। उसले सही फैसला गर्यो। परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, उनै परमेश्वरलाई महिमा भइगयोस्। म आमाको गर्भबाट नाङ्गै आएँ, म नाङ्गै फर्केर जान्छु, उनै परमेश्वरलाई महिमा भएको होस्। पीडाको समयमा उसले सही फैसलालाई गरे। के आज तपाईँको जीवनमा पीडाको समयमा तपाईँले सही फैसला गर्दै हुनुहुन्छ? या धन आएको बेलामा तपाईँले हननिया सफरिया जस्तो तपाईँले गलत फैसला गर्नुहुने कि तपाईँ सही फैसला गर्नुहुने? मेरो प्रियहरू, आज चुनाव तपाईँको अगाडि छ। एकछिन तपाईँले सम्झनुहोस्। म तपाईँलाई केही समय प्रार्थना गर्न समय दिन्छु। मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। प्रार्थना गर्न थाल्नुहोस्। नहेर्नुहोस्, स्क्रिनमा कोही पनि छैन। तपाईँको अगाडि उहाँको ओम्नी प्रेजेन्स छ। यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँको उपस्थिति यति बेला तपाईँको अगाडि आइरहेको छ। पवित्र आत्मा, म तपाईँलाई वेलकम गर्छु। एक एकजनाको जीवनमा तपाईँको उपस्थितिले यति बेला ढाकिदिनुहोस्। तपाईँको महिमाले यति बेला ढाकिदिनुहोस्। तपाईँको शक्तिले यति बेला ढाकिदिनुहोस्। बाबु, तपाईँको स्वतन्त्रतालाई बोल्दैछु। बाबु, यति बेला तपाईँको छुटकारालाई बोल्दैछु। यीशु ख्रीष्टको नाममा रगतमा यति बेला तपाईँको उपस्थितिले रिलिज गरी माग्दैछु। तपाईँको उपस्थिति आएकोस्। हरेक बन्धनका ज्वार, हरेक शैतानिक ज्वार, हरेक दुष्टका ज्वार टुक्रा टुक्रा भएकोस्। Shakatalavatirimi atarabaha sakratalabataramaha zakririmi hindirimi akatalaba ramahatarabaha zakririmi hindirimi akatalaba rudurumu hukuturumu sakretirimi andarabaha sharaba radalaba yadarama handarabaha sakrotulubu ridirimi hekretirimi yasatalaba rudurumu yasakretelimi yasateraba yakutanama yasa. इजरायलीहरू यात्रा गरिकन
जब प्रतिज्ञाको मुलुकको देशको नजिकमा आइपुगे, 12 जनालाई प्रतिज्ञाको मुलुकको भेट लिनको निम्ति पठाएको थियो। तर 10 जनाले नि गलत फैसला सुनाइदिए। त्यहाँनिर परमेश्वरले दिन्छु भनेको देशलाई उनीहरू आएर गलत फैसला भनिदिए। त्यहाँ छ अनाकका सन्तान नपतेलीहरू बस्दो रहेछ, जाइन्जहरू बस्दो रहेछ। उनीहरूको अगाडि चाहिँ हामी त फटेङ्ग्रा जस्तो रहेछौँ। उनीहरूले गलत फैसलालाई बोले, गलत खबरलाई बोले, डरलाई बोले, निराशालाई बोले, हताशलाई बोले, अनि मिश्रमा फर्किने निर्णयले, जो चाहिँ गलत निर्णय थियो इजरायलीहरूको। त्यसकारण 40 दिन भेट लगाएको देशलाई, प्रतिज्ञाको मुलुकलाई 1 वर्ष गरी 40 वर्ष कष्ट अनि वेदना उनीको जीवनमा परमेश्वरले ल्याइदिनु भयो, गलत फैसलाको कारणले गर्दाखेरि। अनि त्यही गलत फैसलाको कारणले गर्दाखेरि मरुभूमिमा उनीहरू मर्न पर्यो। नयाँ पुस्ता मात्रै प्रतिज्ञाका मुलुकमा पुगे। के आज तपाईँ छान्नेको मान्छे मरुभूमिमा आएर मर्नुहुने? पवित्र आत्माले थुप्रो क्षेत्रलाई देख्न दिँदै हुनुहुन्छ। त्यसलाई मलाई इमान्दार बनिनुहोस्, प्रार्थना गर्न थाल्नुहोस्, मलाई नपर्खिनुहोस् प्लिज, मलाई नपर्खिनुहोस्। म सहायता गर्दैछु तपाईँलाई आत्माको त्यो क्षेत्र देखाउनको निम्ति। तर मैले के प्रार्थना गर्छु होला भनेर सुन्ने प्रयत्न नगर्नुहोस्। त तपाईँ बोलिकन प्रार्थना गर्न थाल्नुपर्छ। हृदयलाई फटाउन थाल्नुहोस्। मुख खोल्दै जानुहोस्, मुख खोल्दै जानुहोस्, मुख खोल्दै जानुहोस्। प्रभुको उपस्थिति यस कोठामा छ। मुख खोल्दै जानुहोस्, प्रभुको उपस्थिति यस कोठामा छ। मुख खोल्दै जानुहोस्, प्रभुको शान्ति यस कोठामा बग्दैछ। म के कुरा आत्मामा महसुस गर्छु भनेदेखि यति बेला जीवन यति बेला आउँदैछ, जीवन आउँदैछ। यति बेला म देख्दैछु धेरै पर्खालहरू लड्दैछ। म देख्दैछु राहब बेस्या जस्तो जीवनहरू नि अब नि येशू ख्रीष्टको जिनोलोजीमा नि गाभिन लागेको छ त्यो पुस्ताहरू। म देख्दैछु नुहामी जस्तोहरू फर्केर आउँदैछ। किनभने नि नुहामीलाई पछ्याउँदैछु रुतहरूले, म धेरै रुतहरूले नि फर्केर आएको देख्दैछु। म देख्दैछु धेरै व्यक्तिहरू फर्केर आउँदैछ। म त्यो आत्माहरूलाई देखिराखेको छु, किनभने उनीहरूको जीवनमा परमेश्वरले ठुलो राखेको नियतिको भागमा उनीहरू पुग्न लागेको छ। किनभने परमेश्वरले उनीहरूको जीवनमा त्यो फर्केर आउने ऋतुलाई यति बेला नि प्रभुले खोल्दै हुनुहुन्छ, प्रभुले खोल्दै हुनुहुन्छ, प्रभुले खोल्दै हुनुहुन्छ, प्रभुले खोल्दै हुनुहुन्छ। म देख्दैछु तपाईँको जीवनमा खोलिँदैछ। त्यस कारण चुप्प नलाग्नुहोस् मेरो प्रियहरू। प्रार्थना गर्दै जाउँ, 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 प्रार्थना गर्दै जाउँ। कतिजनाको जीवनमा हलुङ्ग भएको कुरा तपाईँको जीवनमा आउँदैछ। कतिजनाको जीवनमा तपाईँले बाटोले बिराएको कुराहरू पवित्र आत्माले तपाईँलाई देख्न दिँदै हुनुहुन्छ। तपाईँले भन्दै हुनुहुन्छ अब म फर्कन्छु। मैले हिँड्ने त्यो प्राचीन बाटोहरूलाई मैले छोडिसकेछु, तर मैले त आफ्नै बाटो बनाएछु, विचारको बाटो बनाएछु। मेरो बाटोमा म आफै हिँड्दै रहेछु, तर म ख्रिस्टको बाटोमा क्रुस बोकिकन हिँड्ने व्यक्ति बनिँदैछु। आज तपाईँ फर्किँदै हुनुहुन्छ निर्णयमा, अनि तपाईँले त्यो सही निर्णयले तपाईँको जीवनमा, तपाईँको पुस्तामा अब आशिष ल्याउँदैछ। अब्राहमलाई हारानबाट निस्केर हिँड भन्दाखेरि कठिनाइ थियो, तर अब्राहमले सही फैसलालाई लिए, हिँड्छु भनिकन। अनि उसको हिँडाइले गर्दाखेरि नि यहोशुवले त्यो देशलाई इजरायलीहरूले कब्जा गर्न सके। म देख्दैछु विश्वासयोग्य पुस्ता जन्मँदैछ यति बेला। विश्वासयोग्य ट्रस्टवर्दी जेनेरेसनलाई पवित्र आत्माले यति बेला जन्माउँदै हुनुहुन्छ। विश्वासयोग्य पुस्ता जन्मँदैछ। म शक्तिशाली त्यो अभिषेक यस पृथ्वीमा आउँदै गरेको कुरालाई देख्दैछु। विश्वासयोग्य पुस्ता जन्मँदैछ, ट्रस्टवर्दी जेनेरेसन जन्मँदैछ। ओ प्रभुलाई कराएर भन्नुहोस्, म यो पुस्ताको प्रभु विश्वासयोग्य पुस्ता बनिँदैछु। म त्यो व्यक्ति हुँ प्रभु, तपाईँ मलाई चलाउन सक्नुहुन्छ। म सही फैसला गरिकन अगाडि बढ्छु भनिकन प्रभुसँग बोल्न थाल्नुहोस्। जसै तपाईँले बोल्न थाल्नुहुन्छ त्यो शक्ति, त्यो सामर्थ्य, भरपुरी त्यो अभिषेक तपाईँको जीवनमा खोलिन थाल्दछ। सक्र तलबा तिरमा या सक्र तलबा तुरबा हस्क्र तेलिबी रिदिरिमी अन्दर हस्क्र तलबा रुदुरबा या सक्र तेरिमी थरबा हस्क्र तलबा रुदरमा यन्दरबा या सक्र तलबा तुरमा या सथलबा या सै।
कतिजना तपाईँ दिदीबहिनीहरू दाजुभाइहरू अघि तपाईँले गलत बाटोमा हुनुहुन्थ्यो अनि तपाईँले अहिले प्रार्थना गर्नुभयो अनि तपाईँको प्रार्थना पवित्र आत्मा प्रभुले सुन्नुभएको छ अनि प्रार्थना सुनिकन नि तपाईँको जीवनमा एउटा छुटकाराको शक्ति आउँदै गरेको कुरालाई म देखिराखेको छु। त्यो छुटकाराको शक्ति आउँदै गर्दाखेरि तपाईँको जीवनमा रोकिएको त्यो अभिषेकहरू रोकिएको वरदानहरू यति बेला खोलिँदैछ, पक्रिन थाल्नुहोस्। रोकिएको त्यो क्षेत्रको त्यो शक्तिका कुराहरू तपाईँको जीवनमा रोकिएका थियो, पवित्र आत्माले त्यो शक्तिलाई खोल्दै हुनुहुन्छ। पवित्र आत्माले तपाईँको जीवनमा फेरि पनि त्यो चाबीलाई दिने हुनुहुन्छ। अघि तपाईँको गलत निर्णयले गर्दाखेरि त्यो चाबी खोसिएको थियो, अघि गलत निर्णयले गर्दा त्यो ढोका बन्द भएको थियो, अघि गलत निर्णयले गर्दा जीवनमा तपाईँले पाउनुपर्ने तपाईँको निज अधिकारका भागहरू खोसिएको थियो, तर प्रभुले आज तपाईँलाई निज अधिकारका भागहरू तपाईँको जीवनमा फर्केर ल्याउँदै हुनुहुन्छ। ओ रबहका तलबा शरबहका तरबा तिदिया जक्र तलमा तरबा जक्र तरबा रिदिरिमी हिन्दिरिबी हिक्रितिरिबी हा जक्र तलबा हका तलबा समरका तलबा तिदिया को तुरुबु हो शक्र तलमा यथे रिदेरेमी हका तलमा सेक्रेतेरेमी हेतेरेमी हेतरोबो सक्रो तलमा खेरबा यसे। एउटा परिवर्तन तपाईँको सोचभित्र आउँदैछ। किन तपाईँले सही निर्णय लिनुभयो? अब हरेक परिस्थितिमा ख्रीष्टको आनन्द, पवित्र आत्माको ज्ञान अनि बुद्धिले तपाईँलाई सहायता गर्छ। हरेक लडन्तमा येशू ख्रीष्ट तपाईँसँग भएको कारणले गर्दाखेरि तपाईँले विजय अनि शक्तिको कुरालाई उपभोग गर्नुहुनेछ। म इम्पार्टेसनको प्रार्थना गर्दैछु। अब ती शक्तिलाई, त्यो अभिषेकलाई अब लिन थाल्नुहोस्। बाबु, म येशू ख्रीष्टको नाममा रगतमा त्यो अन्तिम दिनमा राखेको दौडलाई पुरा गर्ने शक्ति, त्यो दौडलाई पुरा गर्ने अभिषेकलाई पिता पुत्र पवित्र आत्माको नाममा येशू ख्रीष्टको रगतमा म खोली माग्दैछु। त्यो शक्ति ओर्लेकोस्, त्यो सेवत ओर्लेकोस्, त्यो भरपुरी ओर्लेकोस्। प्रभु, त्यो दान वर्धन शक्ति सेवत रहस्य अब खोलेकोस्। तपाईँ प्रकाशको किताबमा भन्नुभएको छ, तपाईँको सिंहासनमा राखेको हरेक चाबीहरू तपाईँले खोल्दै हुनुहुन्छ। अब रहस्यका कुराहरू खोलिएकोस्, अब दान वर्धनका कुराहरू खोलिएकोस्, अब शक्तिका कुराहरू खोलिएकोस्, अब महिमाका कुराहरू यस पृथ्वीमा खोलिएकोस्। अनि यी छोराछोरीहरूले चाहिँ त्यो शक्तिलाई, त्यो सामर्थ चलाउन सकेकोस्, त्यो महिमालाई अगाडि बढाउन सकेकोस्, तपाईँको योजनालाई पुरा गर्न सकेकोस्, तपाईँको वचनलाई पालन गर्न सकेकोस्, त्यो दौडलाई सिद्ध्याउन सकेकोस्, तपाईँको महिमालाई लिकन हेर्न सकेकोस्, अनि तपाईँको गवाई भएकोस्। अनि यो पुस्ताले चाहिँ सही फैसला गर्यो भनिकन स्वर्गले रमाड गर्न सकेकोस्। किन प्रभु, तपाईँले अयुबले गरेको फैसलालाई तपाईँले भन्नुभयो, यो मान्छे चाहिँ सोझो मान्छे हो। अनि यी मान्छे, यो पुस्ता फेरि पनि अहिले भन्छ छोटा जेनेरेसन छ, सोझो छैन, तर पवित्र आत्मा तपाईँले यो पुस्तामा सोझो पुस्तालाई तपाईँलाई खडा गर्दै हुनुहुन्छ। यस बिचमा सोझो पुस्तालाई निक्लिँदैछ, जसले तपाईँको डर्ने बाइला मान्छ, जो मान्छे जो तपाईँको वचनमा जिउँछ, जो मान्छे जो तपाईँको आत्माले बोलेको कुरामा हिँड्छ, अनि त्यो महिमाका दैलो खोलिन्छ। म आज यो कुरा बोलिरहेको छु, तर आत्मा म के कुरा देखिरहेको छु भनेदेखिलाई थुप्रोको सेवकाईको नयाँ आयामको ढोकाहरू खोलिँदैछ। ल्याउ ल्याउ पस त्यो ढोकाभित्रबाट, विश्वासबाट पस भित्र। ख्रीष्टको महिमाका कुराहरू अब देखिन लागेको छ। त्यो ढोकाबाट पस्दै गर्दाखेरि जसरी योनाको प्रकाशको 4 अध्यायमा योनाले देख्न थाले दर्शनका कुराहरू, अब यो पुस्ताले त्यो महिमाका कुराहरू देख्ने समयभित्र आउँदैछ। पवित्र आत्मा तपाईँलाई देख्न दिँदै हुनुहुन्छ। म आत्मामा के कुरालाई महसुस गर्दैछु नि, कतिजनाको आत्मिक आँखालाई प्रभुले खोल्दै हुनुहुन्छ। यति बेला हृदयको आँखालाई चकिलो बनाउँदैछ कि तपाईँले सही फैसला लिनुभयो, अनि तपाईँले नि अब देख्न थाल्नुहुनेछ। किन सही फैसलाले चाहिँ नि जीवनको बाटोलाई खोलिदिँदछ। आत्माले तपाईँको हृदयको आँखालाई नि पवित्र आत्माले चकिलो बनाउँदैछ। अनि म देख्दैछु तपाईँको आत्मिक आँखा खोलिँदैछ। प्रभु, खोलियोस्, देखोस् महिमाको सम्पत्तिलाई अनि आफ्नो बनाउन सकेकोस्। धन्यवाद पवित्र आत्मा, तपाईँले शक्तिशाली कार्य गर्नुभएको छ। म तपाईँलाई महिमा दिन्छु। एकजनाको जीवनलाई म तपाईँको रगत चुलोबाट बहाउँदैछु। प्रभु, रोगी छन् शरीरमा, निको पारिदिनुहोस्, चङ्गाई भएको होस्। येशू ख्रीष्टको नाम रगतमा शरीरमा चङ्गाई आएको होस्। येशू ख्रीष्टको रगतमा दुखाइ बाहिर निस्की, बन्धन बाहिर निस्की, शैतानिक शक्ति बाहिर निस्की। म
म ख्रिस्टको सँगैलाई जीवन दिने शक्तिलाई म एक एकजनाको जीवनमा बोल्दैछु। धन्यवाद पवित्र आत्मा, सबैमा सबै आदर तपाईँलाई भएको होस्, येशू ख्रिस्टको नाउँमा, आमेन।